स्ट्रगल भनेको अहिले पनि इन्ड हुँदैन के जस्तो लाग्छ के मलाई। लाइफ एउटा के रे एउटा स्ट्रगल हो के जीवन, एउटा संघर्ष भन्छ नि, कहिले पनि हुँदैन के। हामीले सोच्छौँ नि के रे अहिले चाहिँ गरिसकेपछि हामीले चाहिँ अहिले मेहनत गर्दा अहिले स्ट्रगल गर्दाखेरि चाहिँ पछि चाहिँ सुक्खा पाउँछ मिलोस् भनेर चाहिँ गर्छ नि त। त्यो चाहिँ मलाई लाग्दैन क्या, किनकि हामीले मैले 5-6 वर्ष भयो नि त गाइरहेको गीत, 5-6 वर्ष अगाडि पनि मैले यही सोच्थेँ। मैले जब ठाउँमा पुगिसकेपछि अलिक राम्रो भइसकेपछि होइन त्यो पछि राम्रो हुन्छ होला यताउति भनेर सोच्थेँ क्या। तर पनि यस्तै छ नि त, स्ट्रगल गरिरहेको छ नि त, त्यो एन्ड हुने कुरै हुँदैन क्या। जति पनि मैले भनौँ न कमाएको कुराहरू चाहिँ मैले मम्मी बाउलाई दिएको सबभन्दा फर्स्टमा। मैले सबभन्दा सुरुमा घरमा कुनै पनि त्यस्तो प्रब्लम छैन, कमी कमजोरी नभइकन नगराइकन चाहिँ मैले त्यो पुरा गरेको छु अहिले घरमा चाहिँ। त्यसपछि त्यो मम्मी बाउलाई चाहिँ अहिले पुरा गरिसकेँ मैले सब कुरा, कुनै पनि छैन प्रब्लम। तिम्रो गहना बेच्नु र यो त जन्तर त हो, मेरो गहना त तपाईँ नै हो नि। हो चंचले माया से जिसे कहना बानी से और लाजे महीने लागल हो, जिसका ना बानी से अखिया के नानी से घायल हुई मोर मन, पाछे लगना तो हर उबानी से हो, पाछे लगना तो हर उबानी से। वाओ भेरी नाइस। यो गीतले के भनेछ अनु? यो गीतले चाहिँ चञ्चले थारुमा चाहिँ तिम्रो त्यो चञ्चले बानीले हैन मलाई जिस्काउँदा मलाई झन लाज लाग्यो भनेको के। त्यो चाहिँ ओ जे होस् एउटा प्रेमको गीत हो, मायालुलाई डेडिकेटेड सङ हो भनौँ न हैन। 49 मिलियन भ्युज भएछ। कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू। 50 लाख होइन नि, कहाँ 50 लाखले मान्छ, 5 करोड होइन अराउन्ड 5 करोड अराउन्ड भ्युज। ओ माई गड। अनुको त जे होस् करियरको सबभन्दा मोस्ट भ्युड सङ भनौँ न होइन, धेरै भ्युज भएको गीत यो। ओ एकदम सबभन्दा धेरै मन पराइदिनु भएको अनि अलिकति क्लिक पनि भएको यो सङले चाहिँ। हो अनि ओके, जहाँ जाँदा पनि कन्सर्टमा गाउँदाखेरि यही गीतबाट सुरु हुन्छ जेनरली हुन्छ होइन त? आज हाम्रो पडकास्ट पनि यही गीतबाट सुरु भयो। समग्रमा जिन्दगी कसरी बितिरहेछ, कस्तो भइरहेछ? एकदमै राम्रो भनौँ न, अब राम्रो भइरहेछ। अब सुरुदेखि अब सोच्दाखेरि अरूको लाइफ भन्दा पनि आफ्नो लाइफ सोचौँ न एउटा होइन के अरे, अरूको लाइफ त अब के कसो हुन्छ थाहा छैन, तर म चाहिँ सोच्दाखेरि चाहिँ मेरो लाइफ चाहिँ यसो सोच्दाखेरि चाहिँ अरूको भन्दा पनि चाहिँ राम्रै चलिरहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। यो कुनै दिनको तपाईँको सपना थियो नि त होइन अनु, भन्नाले यसरी मेरो गीत हिट होस्, देश विदेश कन्सर्टमा जान पाऊँ होइन, बुवा आमालाई मेरो नाम चाहिँ गर्वले सुनाउन पाऊँ होइन, अरूले पनि ल फलानाका छोरी अनु त यस्तो भएछ, चर्चित सिङ्गर भएछ भनेर सुन्न पाऊँ भन्ने थियो नि डेफिनेटली। त्यो त अब स्टार्टिङदेखि चाहिँ मलाई त्यस्तो लागेको थिएन, म सोचेको पनि थिएन त्यसरी होइन। यसमा चाहिँ यो फिल्डमा आइसकेपछि चाहिँ मलाई त्यो कुराहरू अहिले जुन हजुरले भन्नुभयो नि दाइ, त्यो कुराहरूले चाहिँ त्यो कुरा चाहिँ थियो क्या मनमा चाहिँ। ए भन्नाले साङ्गीतिक क्षेत्रमा सुरुमा प्रवेश गर्दाखेरि चाहिँ त्यो सपनाहरू थियो? थियो त। फर्स्टमा अब यतिकै नर्मली गाउँदाखेरि त अब नर्मली गाइन्थ्यो नि त, अब गाउँघरमा यताउति। तर त्यतिखेर चाहिँ म चाहिँ अब मिडियाहरूमा आउँछु, सब धेरै गीतहरू एल्बमहरू गीत निकाल्छु होइन यताउति, अब हिट हुन्छु त्यस्तो चाहिँ सोचेको थिएन। पछि अब गाउँदै क्रममा के अरे 1-2 वटा सङहरू आइसकेपछि चाहिँ मान्छेहरूले तारिफ गरेँ क्या राम्रो एकदमै। अनि त्यसपछि अब धेरै नै इच्छा जाग्यो क्या मलाई चाहिँ, अरे कस्तो राम्रो भन्दो रहेछ, म पनि अब गाउनुपर्छ अझै मेहनत गर्नुपर्छ भनेर। त्यसपछि चाहिँ त्यो के भन्छ प्रेरणा जाग्यो क्या। र त्यसपछि त अब काठमाडौँ आएको 5 इयर्स जति भएछ अनु होइन? हजुर। अनि 5 इयर्सको पिरियडमा यो खालको सफलता भनेको त धेरै राम्रो हो। हजुर राम्रो हो, म त राम्रो भन्छु। हो पाँच वर्षमा यतिको सफल हुनु यतिको गीत हिट पाउनु आफैमा राम्रो कुरा हो किनभने कति मान्छेले वर्षौं वर्ष 10 वर्ष संघर्ष गरिरा हुन्छ एक दशक सम्म या 15 वर्ष संघर्ष गरे अझै पनि संगीतमा केही भएन भन्ने गुनासो गर्ने धेरै संगीतकर्मी गायक साथीहरु पनि मैले भेटेको हुन्छु के यो क्षेत्रमा तर तपाईको लागि त यो त एकदमै फलदायी कुरा भयो हो नि अब खुसी लाग्छ सोच्छु म पनि हैन उन त मैले पनि 5 वर्ष बसे हैन 5 इयर्स हुन लाग्यो काठमाडौँ बसेको हैन अब त्यही मेहनत गरे नि त मैले पनि स्ट्रगल गरे ताउति धेरै कुराहरु त्यसपछि पो अहिले अलि ठाउँमा आयो भनौं अलि सफलता मिल्यो अझै पनि त्यो एउटा त्यही पिरियडमै छु हैन स्ट्रगल गरिरहेको छु र यो स्ट्रगल डेफिनेटली लामो समयसम्म जारी रहन्छ सफलता पनि आउँदै गर्छ संघर्ष पनि चलेको चलेकै हुन्छ जीवनमा पक्कै पनि एकदम हैन लाइफ भनेको त्यही हो मलाई लाग्छ कि स्ट्रगल भनेको अहिले पनि एन्ड हुँदैन के जस्तो लाग्छ के मलाई हो लाइफ एउटा के रे एउटा स्ट्रगल हो के जीवन एउटा संघर्ष भन्छ नि हो कहिले पनि हुँदैन के हामीले सोच्छौं नि के रे अहिले चाहिँ गरिसकेपछि हामीले चाहिँ अहिले मेहनत गर्दा अहिले स्ट्रगल गर्दाखेरि चाहिँ पछि चाहिँ सुखा पाउँछ मिलोस् भनेर चाहिँ गर्छ नि त त्यो चाहिँ मलाई लाग्दैन के किनकि हामीले मैले 5-6 वर्ष भयो नि त गाइराको गीत 5-6 वर्ष अगाडि पनि मैले यही सोच्थे मैले जब ठाउँमा पुगिसकेपछि अलि राम्रो भइसकेपछि हैन त्यो पछि राम्रो हुन्छ होला यताउति भनेर सोच्थे के तर पनि यस्तै छ नि त स्ट्रगल गरिरहेछ नि त त्यो एन्ड हुने कुरै हुँदैन के यसमा हो जस्तो लाग्छ मलाई तर जीवनमा परिवर्तनहरु त आउँदै जान्छन् नि हैन ती सकारात्मक हुन कहिलेकाहीँ नकारात्मक पनि परिवर्तन आउला हैन कुनै कुरामा तर करियरको हिसाबमा भन्ने भने त अनुको लाइफमा सकारात्मक परिवर्तन आएको छ नि त्यो ग्राफ बिस्तारै होस् माथि नै चढ्ने क्रममा छ नि त हैन हो एकदम हो हैन त त्यसमानीमा चाहिँ फेरि आफू खुसी पनि हुनुपर्छ के हुनुपर्छ हो हैन हो किनभने मैले भने नि धेरै मान्छेहरु त 15 वर्षसम्म संघर्ष गरेको 15 वर्षसम्म साधना गरेको मान्छेहरुको पनि गीत हिट भइदिदैन गीत हिट नभएपछि त कन्सर्ट पाउँदैन या मान्छेले चिन्दैनन् मान्छेले नचिनेपछि अब रेकर्डिङ हुने या देश विदेशमा बोलावट हुने कुराहरु त हुँदैन हुँदैन हो अनि सबै मान्छेको स्पेशली गायक गायिकाको सपना त देश विदेश घुम्ने परफॉर्मेंस दिने अनि आफ्नो दर्शक श्रोतालाई मनोरञ्जन दिलाउने चिनिने नै हो नि त चिनिने नै हो नि त त्यो हो नि त्यही त अब जे होस् मलाई चाहिँ के लाग्छ भने अब मलाई चाहिँ सबैले सपोर्ट गर्यो मैले पनि त्यही अनुसारले अब काठमाडौँमा आइसकेपछि मैले पनि त्यही अनुसारले मेहनत गरे हैन अनि अरूहरुको फिल्ड के रे सबैजनाले अब जस्तै भनम न मैले थारू गीतबाट स्टार्ट गरेको हो नि त मैले अनि थारू गीत गाउँदै क्रममा पनि मैले नेपाली गीत गाएको नगाएको हैन मैले गाइरहे अब चिनेकोहरुले चाहिँ अब राम्रो छ भनेर चाहिँ एकदमै कामहरु दिनुहुन्थ्यो के अब जस्तै अब हाम्रो तारा प्रकाश लिम्बु दाइहरु उत्तम जङ लिम्बु दाइहरु अनि अरूहरु पनि हुनुहुन्छ एकदमै अनि उहाँहरुले चाहिँ मैले सुरुदेखि नै त्यो कामहरु अनि संगहरु फिल्ममै दिनुभएको थियो के सुरुमै त्यसरी गर्दा गर्दै हैन मलाई चाहिँ आफैले चाहिँ एउटा प्राउड फिल गर्छु के मलाई चाहिँ सबैले जे होस् सपोर्ट गरेछ गर्यो भनौं न हो अब त्यो तपाईलाई सपोर्ट गरे चाहिँ तपाईको ट्यालेन्ट देखेर हो नि त हैन तपाईले गर्न सक्छ अनुलाई दियो भने यो राम्ररी गीत निभाउन सक्छ अथवा उनको चाहिँ भोइसको टोन चाहिँ डिफरेंट छ युनिक छ त्यसकारण उनलाई यो पार्श्व गायनमा अवसर दिन राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरुले अवसर दिनुभयो तपाईको त्यो ट्यालेन्टले काम गर्यो हो एकदम हैन तपाईले अलिकति संघर्षको कुरा गर्नुभयो नि जस्तो काठमाडौँमा सुरुमा सबैको हुन्छ संघर्ष चाहिँ तपाईको कस्तो प्रकारको थियो कस्तो खालको दुःख या संघर्ष गर्नुपर्यो तपाईले चाहिँ काठमाडौँमा आइसकेपछि चाहिँ अब काठमाडौँमा आइसकेपछि पनि मैले धेरै जसो प्राय अब थारू गीतहरु रेकर्डिङ गर्थे के त्यतिखेर मैले यहाँ पनि धेरै रेकर्ड हुन्छ है थारू गीतहरु काठमाडौँमा पनि काठमाडौँमै हुन्छ प्राय है थारू गीत कहाँ हुनु नि काठमाडौँमै हुन्छ सबै संगहरु आउँदाखेरि मैले जब आए काठमाडौँमा त्यतिखेर भने अब मैले थारू गीत नै बढी रेकर्ड गरेको अनि त्यसपछि अब के रे स्टुडियोमा गाउँदै क्रममा के रे सबैले तारिफ चाहिँ गर्थ्यो सुन्दाखेरि जस थारु गीत नै सुन्दाखेरि त्यो टोन के टोनले चाहिँ तारिफ गर्थे के नबुझे पनि थारु सङहरु यताउति अनि अब त्यसरी अब एउटा मान्छे क्लिप नहुन्जेलसम्म त चिन्दैन नि त अलि गाह्रो नै हुन्छ अनि त्यही अनुसारले यताउति स्ट्रगल गरेको मैले धेरै त्यही त अलि खुलाएर भन्दाखेरि के गरियो भन्नाले स्ट्रगल पनि अब हरेक मान्छेको फरक फरक हुन्छ हैन जस्तो हामी चाहिँ काठमाडौँमा सुरुमा आउँदाखेरि गाडी भाडा हुँदैन थियो या हुन्छ नि राम्रो खानलाई वातावरण थिएन भाडा तिर्नलाई समस्या थियो हाम्रो चाहिँ त्यो खालको संघर्ष थियो त्यस्तो भन्नु पर्दा मलाई चाहिँ त्यस्तो अझ अहिले भन्नु पनि त्यस्तो खालको दुःख चाहिँ आएन किनकि अब मैले काठमाडौँमा आइसकेपछि थारु गीतहरु धेरै हुन्थ्यो के त्यतिखेर धेरै हुन्थ्यो अनि त्यसकारणले मलाई कुनै पनि त्यो समस्या परेन के आर्थिक समस्या परेन ए करियर वाइज मात्रै हैन इभन मैले फ्यामिलीलाई पनि फ्यामिलीबाट पनि कहिले पनि मागेन के सपोर्ट आर्थिकको रूपमा हैन यताउति चाहिँ मम्मी बुवाबाट चाहिँ कहिले पनि सुरुदेखि नै मागेन के ए मम्मी बाबा के रे मलाई पैसाको खाँचो छ अहिले मलाई पठाइदिनु म काठमाडौँमा भाडा तिर्नु पर्यो भनेर कहिले पनि भने मैले फर्स्ट देखि नै मैले मम्मी बुवालाई चाहिँ हेरेको बरु मैले हेरेको कहिले पनि मागेन मैले आजसम्म जब यो फिल्डमा आइदेखि मैले 1 रुपैयाँ पनि मम्मी बुवासँग मागे छैन नाइस बरु सपोर्ट गरेछ बरु सुरुदेखि नै मैले सपोर्ट गरे के सुरुदेखि नै त्यस्तो आर्थिक समस्या चाहिँ आएन घरको चाहिँ पारिवारिक अवस्था कस्तो थियो अनुको मेरो चाहिँ मिडल क्लास भनौं न अनि हामी चाहिँ 5 जना छौं मम्मी बाबा अनि दुईटा बहिनी हुनुहुन्छ अनि म छु अनि हामीले चाहिँ अब गाउँ घरमा के गर्ने त्यस्तै के भन्छ नि खेती किसानी त्यही त हो नि सबैको गाउँघरमा त्यही अब त्यही हुन्थ्यो अब जग्गा जमिन छ हैन त्यही मम्मी बुवाले त्यही गर्नुहुन्थ्यो सुरुदेखि नै ए त्यहीबाट अब तपाई जेठी छोरी म जेठी हो ए के हुँदो रहेछ त जेठी छोरीको अभिभारा जिम्मेवारी एकदमै ठुलो त्यो मलाई मात्रै थाहा छ अरूलाई पनि थाहा होला जसले भोग्नु भएको छ हैन त्यो कुराहरु किनकि मैले अघि नै भने नि मैले आफै सोच्छु के सायद अरूले त विश्वास गर्दैन के मेरो कुरामा तर मैले सुरुदेखि नै के इभन मैले अब फ्यामिली मम्मी बुवा अनि बहिनीहरुलाई पढाइराछु हैन सबै कुरा धेरै हुन्छ के त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ जिम्मेवारी भनेको के हो के त्यो अहिलेसम्म बहिनीहरुले जब कि बहिनीहरुले 1 रुपैयाँ माग्दाखेरि मम्मी बुवाको मतलब छैन के मलाई सिधा डाइरेक्ट मलाई के छैन के त्यो त्यही भएर एकदमै ठुलो छ के जिम्मेवारी ममाथि चाहिँ एकदमै ठुलो म आफै भनिराछु के एकदम र अब परिवारमा छोरी छोरी हुनुहुँदो रहेछ हैन हाम्रो नेपाली समाजमा त छोरा चाहिन्छ भन्ने एउटा पुरातन मानसिकता पनि नभएको हैन अब गाउँघर छिमेकमा त्यो कुरो पनि हुन्थ्यो होला इनेको त छोरी छोरी मात्रै छ भनेर त्यस्तो पनि हुन्थ्यो के त्यस्तो त्यो चाहिँ अब के रे म त सानै थिए हैन सानै हुँदाखेरि अब त्यस्तो त सुनेको मैले अब मम्मी बुवाले यताउति भन्नुहुन्थ्यो सायद भन्नुभएको होला गाउँको यताउतिहरुले तर खासै अब आइसकेपछि के रे कति वर्ष थिए म त्यतिखेर 18-19 काठमाडौँ आउँदा गीत सुरु गर्दाखेरि स्टार्टिङमा त्यतिखेर फर्स्टमा त अब भन्नुभएको होला ए त्यसमा त उनै छैन हैन नेपाली समाजै त्यस्तो छ हाम्रो समाजको प्रवृत्ति नै त्यस्तो छ त्यो जुनसुकै समुदायमा हो मम्मी बुवाले मैले अरूको मुखबाट सुनेन अनि मम्मी बुवाहरुले चाहिँ अब भन्नुहुन्थ्यो नि त यस्तो उस्तो हैन भनेर छोरी छोरी भनेर यताउति भनेर त्यसपछि के रे अब म आए नि त यो फिल्ममा आइसकेपछि चाहिँ बिस्तारै त्यसपछि त कसैले पनि भनेन मम्मी बुवाले त त्यस्तो मनमा त्यसपछि केही पनि लिनु भएन एकदमै खुसी हुनुभयो के एकदमै हैन अब छोरीले पनि छोराको जस्तै अभिभारा निर्वाह गरेर सबै कुरो हेर्ने भइसकेपछि के छोरा के छोरी हैन उनी त जाने जात भनेर भन्छ भन्न त तर पनि उनी त अब मम्मी बाबा त्यस्तो धेरै तनाव चाहिँ लिनु भएको थिएन पहिला पनि छोरी छोरी छ भनेर तर के टेन्सन थियो भने छोरी छोरीहरु छ अब गर्ने हामीले के रे खेतीपाती गर्ने हैन अनि यिनीहरुले अब ठुलो हुन्छ कसरी पढाउने कसरी लेखाउने यिनीहरुलाई पछि बिहे गर्नुपर्छ यिनीहरुको भनेर टेन्सन हुन्थ्यो के त्यति चाहिँ अरु त त्यस्तो कुरामा चाहिँ थिएन अरु कुरामा तनाव थिएन अब त झन् हुने कुरै भएन कि तपाईको बुवा मम्मीले अब त मैले म त आफै भन्छु मैले मम्मी बाउलाई यति खुसी राखेको छु नि त्यसमा कुनै पनि उनै छैन के कुनै कुराको कमी हुन दिया छैन मैले चाहिँ फ्यामिलीमा चाहिँ अहिले हो तपाईलाई एकदमै साच्चै जोरदार ताली हैन र कहिलेकाहीँ चाहिँ हुन्छ नि अब जस्तो तपाईको फ्यामिली ब्याकग्राउन्ड सुन्दाखेरि तपाई जेठी छोरी दुईजना बहिनीहरु बुवा आमा खेती किसानी ठिक्कको फ्यामिली हैन अनि त्यो अब भगवान भन्ने चीज हुन्छ हुँदैन भन्ने आफ्नो तर्क वितर्क होला ठीक छ हैन तर काई के एउटा त्यस्तो शक्ति त होला कि तपाईलाई एउटा त्यो हुन्छ नि तपाईको स्वरमा सरस्वतीको वास छ भने जस्तो अथवा तपाईको हुन्छ नि त्यो एउटा इनबर्न ट्यालेन्ट नै दियो नि त तपाईलाई कि गाउन सक्ने क्षमता दिएर पठाएका हो त्यो त गडले नै दिनु भएको त्यसै म मान्छु हैन अनु ल अब तिमीले चाहिँ गाएर खानु पर्छ नाम कमाउनु पर्छ तिम्रो परिवार तिम्रो बहिनीहरुलाई तिम्रो आमा बुवालाई तिमीले हेर्नु पर्छ भने जस्तो के त्यस्तो लाग्ने नि त कुनै एउटा शक्ति भगवान नै नभनौं कुनै एउटा शक्तिले त्यो तपाईलाई त्यो उपलब्ध गराएको छ त्यो कुरा एकदम हैन गडले नै दिनु भएको खासमा केही पनि छैन नि त मेरो अहिले प्रोफेसनली मैले अब यसमै छ नि त मेरो गाइराछु खाइराछु लगाइराछु सबै कुरा पुगिराछ अरु छैन नि त जे होस् अब अनु चल्न थालेको त भर्खर भर्खरै हो भनौं न हैन एक हिसाबले तर पनि जे होस् आफ्नो लागि आफैले व्यवस्थापन गर्ने आर्थिक रूपमा र परिवारलाई सपोर्ट गर्ने सम्मको अवस्था त काठमाडौँ आएपछि थारू गीतहरु गाउन थालिसकेपछि नै सुरु भइसक्या रहेछ नि त सुरु भइसक्या स्टार्टिङमै थारू संगबाटै हो मेरो स्टार्ट भएको चाहिँ तपाईको जरा नै थारू गीत संगीत हैन त्यसलाई त तपाईले भुल्न सक्नुहुन्न र भुल्न हुँदैन पनि हो हैन कति थारू गीतको संख्या चाहिँ कति पुग्छ अनुको अहिले गन्ने हो भने त्यसरी मैले काउन्ट चाहिँ गरे छैन धेरै पुगिसक्यो धेरै गाइसके मैले अब के रे हाम्रो थारू संगहरु राजवंशी मैले अब अलिअलि भोजपुरी पनि गाएँ मैथिली पनि गाएँ धेरै धेरै गाइसके जस्तो त्यसमा अलिकति पर्टिकुलर जस्तो थारू सङ भनेपछि तपाईले तीनटा क्याटेगोरी पनि भन्नुभयो नि जस्तो मैथिली भोजपुरी अर्को के भन्नुभयो खास त यिनीहरु फरक फरक हैन मैथिली फरक भोजपुरी फरक हैन यी फरक भयो हैन अनि जस्तो थारूको चाहिँ पर्टिकुलर कति जति लिसनर्सहरु हुनुहुन्छ कस्तो भन्नाले लिसनर्स भन्नाले ऑडियन्स सुन्ने हैन टेन्टेटिभ हुन्छ नि कति कति धेरै सुन्नुहुन्छ जस्तो YouTube मा हाल्दाखेरि या अरु अहिले त सबभन्दा धेरै त थारू नै हो नि त सुन्ने है राजवंशी मैथिली औ भोजपुरी त आफ्नो ठाउँमा छ हैन त्यो मैथिलीको त आफ्नै एउटा मार्केट छ हैन भनौं न तर चाहिँ अहिले चाहिँ अब जस्तै पश्चिममा सबभन्दा धेरै थारू हैन हाम्रो कैलालीमा चितवनमा अनि पछि पूर्वतिर पनि थारू छ नि त तर त्यहाँको भाषा एकदमै डिफरेन्ट हुन्छ के जस्तै अब पूर्वको थारू भाषा डिफरेन्ट लगाम कल्चरल सबै कुरा अनि पछि चितवनको सबै कुरा भाषा अनि ड्रेस अप सबै कुरा फरक छ अनि हाम्रो पश्चिमको पनि त्यही अनुसारले पनि हाम्रो चल्ने भनेको हाम्रो आफ्नो थारू भाषा चल्छ के मेरो वाला भनौं न तपाईको वाला थारू त थारू नै चल्छ कि तर हाम्रो भाषा चल्छ के मैले जुन बोल्छु नि त्यो वाला ओके त्यो पनि ठाउँ विशेष अनुसार फरक फरक छ भनेपछि हो ए तर अब गीत संगीतको त फेरि कुनै त्यो भाषा दायरा बाउन्ड्री भन्ने हुँदैन नि त हैन हामी हिन्दी गीत पनि सुनिरा हुन्छौं अंग्रेजी पनि सुनिरा हुन्छौं तर त्यही मैले भनेको अब तर फरक फरक छ नि त मन पराउने भनेको हाम्रो पश्चिमको थारू भाषा चाहिँ यस्तो हुन्छ बढी प्राय अहिले त हाम्रो थारू सङहरुमा भ्यूज पनि धेरै जान्छ नि त हो एकदमै धेरै धेरै जान्छ तपाईको त्यो एउटा त कति 15 मिलियन कि कति गएको रहेछ हैन थारू सङ 10 मिलियन 20 50 एउटा 50 नै पुगेको छ सायद 50 कि 50 प्लस होला प्लस 50 के नाम छ 50 प्लस सजना मर ए ओके सजना मर आइगे नै न सजना मर मात्रै सजना मोर M O R मोर आएगी नै सजना सजना मोर मात्र सर्च गर्नुस् न ओके आउँछ ए सजन मोर यो हो हजुर कति छ 64 मिलियन यस सबभन्दा बढी ए चञ्चलले भन्दा बढी आएर छ त अन्त त्यही त है ए ओके धेरै सँग प्राय अहिले त यो कहाँ भन्नाले यो तपाईको क्षेत्रमा सुनेर हेरेर यत्रो हो कि इन्डियातिर पनि सुन्छ होला हैन इन्डियातिर पनि सुन्छ होला नि थारूहरु छ नि त त्यो त्यो यो भन्दा पनि अब यस्तो हुन्छ गीतहरु गीत राम्रो छ नि त मैले अघि के यो गीत हेरेथे अनि भन्नाले मैले चाहिँ खास अर्को गीत हेरेथे अर्को 15 मिलियन भएको अर्को एउटा के छ कि चञ्चलले हैन चञ्चलले त अब त्यो उ भयो अर्को एउटा जे होस् मन लागेन त सायद कति पुग्यो मन लागेन मोर यस्तो के भन्ने चाहिँ 15 मिलियन अराउन्ड रहेछ हैन अनि यो कताको कलाकारहरु उहाँहरु हाम्रो पश्चिमकै हो पश्चिमकै बाप रे बाप यत्रो धेरै भ्यूज है 64 आम्मा 6 करोड 45 लाख बाप रे यो तपाईको रहेछ यो पनि राम्रो छ अहिले पहिला भन्दा अहिले मार्केट राम्रो भएको छ हामीहरुको एकछिन यो कहिले हाल एक वर्ष अगाडि मात्र हालेर रहेछ हजुर हो ओ हो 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 एक वर्ष अगाडि बाप रे यस्तो विकास भइसकेछ है यो नाइस उतैको टिमले बनाको त्यही कैलाली धनगढीकै टिमले हो नि हाम्रो कैलालीकै ए बाप रे बाप म त यो त स्योर म त त्यो उ जस्तो लाग्यो क्या मैले पुरै हेरिन नि त सजन मोर भन्दाखेरि चाहिँ यो उतातिरको हिन्दी भोजपुरी यस्तो के गीत होला जस्तो लाग्यो सुरुमा ए होइन नि प्राय के भन्छ भने नबुझेकोले चाहिँ हाम्रो थारू सँगले पनि भोजपुरी भनिदिन्छ के अनि मलाई नराम्रो लाग्छ के फरक के छ त्यसमा भाषै फरक हो नि त भोजपुरी भनेको भोजपुरी अनि त थारू भनेको त थारू जस्तो भोजपुरी चाहिँ इन्डियामा पनि छ नेपालमा पनि छ होला जस्तो लाग्छ मलाई भोजपुरी यो भाषा के ए भाषाहरु छ बोल्छ नि जस्तो भोजपुरी मुभिज पनि हुन्छ नि मुभिज हुन्छ भोजपुरी कति धेरै मुभिजहरु हुन्छ भोजपुरी त्यो चाहिँ नेपालमै बनाको कि उता इन्डियामा बनाको ए ए ए भोजपुरीमा भोजपुरमै भनम न त्यही बनाको ओके नाइस ल यो गीत चाहिँ सुन्न मन लाग्यो के मलाई यत्रो धेरै भ्यूज गएको रहेछ मैले त सुनेको थिएन नि त ए हैन ल यो अलिकति सुनाउ त मजा आउँछ जस्तो लाग्यो मलाई 64 मिलियन बाफ सजना मोरे आएगी नई खुशी के लई के बहार सपना पूरा होएगी नई बरस दिन के इंतजार नाचूगाऊं झूम झूम के दिल के धड़कन कहे बार बार सजना मोरे आएगी नहीं खुशी के लाई के बहार अलिक फास्ट बिटमा छ यहाँ चाहिँ डान्सिङ खालको ए ओरिजिनल यहाँ उसमा चाहिँ अहिले गाएको चाहिँ अलिक स्लोमा हो अलिक स्लोमा गाएको मैले ए ओके ओके गजब गजब अब यो त मलाई त अचम्म लाग्यो यसको यसको भ्युअर्स डेफिनेटली इन्डियामा पनि हुनुहुन्छ किनभने यो भाषा अलिअलि मिल्छ नि त सबैतिरबाट मेरो इन्डियामा पनि बडा हो नि त सपोर्ट किनकि उता पनि धेरै छ चौधरीहरू र अब थारू हाम्रो थारू भाषा चाहिँ मिल्छ नि त अलिकति हिन्दी टाइपको हिन्दी टाइपको हुन्छ नि त त्यस कारणले अब गीत राम्रो लागेर पनि मलाई के सबैले सुनिदिनु भएको हेरिदिनु भएको तपाईको भाइब्रेसन बजिरहेछ जस्तो लाग्यो म मोबाइलमा त्यसलाई मार्न मिल्छ टोटली मारिदिनुस् न त्यसलाई ओके कुले कल गरिरहेछ तपाईको त अब गीत रेकर्डिङको लागि हो कि हैन गीत अरर पनि हुन्छ कामहरुको लागि यताउति जस डेली नै स्टुडियो जाने क्रम भइरा हुन्छ होला जस दिनमा एउटा रेकर्डिङ त कम्तिमा होला हुन्छ हुन्छ नि हुन्छ डेली हुन्छ डेट मिलाउन गाह्रो छ अब आफुले मेन्टेन गर्ने हो त्यो कुरा त अब जस्तै अब मैले सुरुदेखि नै अब 5-6 महिना अगाडि पनि त्यो गीत क्लिक हुँदाखेरि चाहिँ दिनमा धेरै आउँथ्यो तर मैले चाहिँ त्यसरी अलिकति मेन्टेन गरेर आएको भन्नाले दिनमा चाहिँ मैले 2टा मात्रै गरेको एकदम इमर्जेन्सी छ भने त्यो 3टा गरेको नत्र त मैले 2टा मात्रै गरेको तपाईकै अलिकति त्यो अलिक घाँटीलाई पनि रेस्ट दिनुपर्छ कि अहिले नै त्यो कुराहरु अहिले नै केयर गरेन भने पछि अलि गाह्रो हुन्छ भनेर चाहिँ मैले त्यसरी मेन्टेन गरेको। त्यही त यो गायक गायिकालाई चाहिँ घाँटीको केयर गर्न एकदमै जरुरी छ अहिले नै। हो मैले हाम्रो धेरै सुनेको छु जस्तो पूर्णिमा लामा भन्ने बहिनी हुनुहुन्छ उहाँको पनि घाँटी बिग्रेको थियो बिचमा हैन। उहाँले सायद अपरेसन नै गर्नु पर्या थियो। सो कतिपय कुराहरु ख्याल गर्नुपर्ने पनि हुन्छ होला। एकदमै त्यही भएर बडीमा दुईटा मात्रै गर्दा मलाई एकदम बेटर लाग्छ के मलाई चाहिँ राम्रो। किनकि आफुलाई पनि टाइम हुन्छ हैन अनि दुईटा तीन चारवटा गरे पनि घाँटी पनि जान्छ अनि एउटा गीत गाइसकेपछि अर्को गीत गाउँदाखेरि चाहिँ फिल आउँदैन के एकदमै ठाकिएको जस्तो भोकल आवाजै त्यस्तै आउँछ आउन थाल्छ अनि त्यो फिलहरु त्यो आउँदैन। त्यसकारणले चाहिँ मैले मेरो सोच मात्रै मैले चाहिँ अब दुईटा एउटा दुईटा मात्रै गरेको। आउटपुट पनि त्यस्तो राम्रो हुँदैन नि त हैन दिनमै 4-5 वटा गर्न थाल्यो भने त सुरुको राम्रो होला हुँदैन त्यो। फर्स्ट सङ हामीले गायौँ अनि त्यसमा आयो त्यसपछि सेकेन्डमा चाहिँ एकदमै कस्तो कस्तो सुनिने के त्यो एकदमै थाकेको जस्तो सुनिने। त्यसकारणले चाहिँ सिङ्गरहरुले चाहिँ अब एकदमै चाहिँ केयर गर्नुपर्छ जस्तो लाग्छ मलाई। हो अहिलेदेखि नै लङ टर्मसम्म गाउने हो भने चाहिँ हो नि जसले त अब अहिले एकदमै बिजी छ नि उनीहरुलाई चाहिँ एकदमै केयर गर्नुपर्छ घाँटीको चाहिँ। अहिले त अब मार्केटमा प्रतिस्पर्धा पनि कडै छ है आफ्नो आफ्नो तवरले काम त सबैले गरिरहेको हुन्छ हैन। हो नि त्यस्तो फिल हुन्छ कहिले काहीँ त्यो कम्पिटिसनको फिल हुन्छ कि हुँदैन इन्डाइरेक्टली डाइरेक्टली? मैले चाहिँ कम्पिटिसन भन्दा त्यस्तो चाहिँ हुँदैन मैले चाहिँ मनमा आएको छैन। उसले चाहिँ अब गाइरहेछ भनेपछि म पनि उसको जस्तो ऊभन्दा चाहिँ माथि टप दिम जस्तो त्यस्तो चाहिँ मैले सोचेन अहिलेसम्म। त्यस्तो आफैले राम्रो गर्ने मात्रै आफैले राम्रो गर्ने बरु चुज गरेर गीत सङ्गहरू गाउने हैन अनि अब वर्डहरू हुन्छ के हुन्छ सुन्ने हैन अनि त्यही अनुसारले। तर मार्केटमा त अब नामहरु त अब सुनिरा हुन्छन् जस्तो अनु जस्तै अरू हैन कति धेरै अनुकै उमेर समूहको अथवा त्योभन्दा 1-2 वर्ष माथिका अथवा तलका भर्खर आउँदै गरेका अनेक हैन नयाँ अनि फेरि पछिल्लो समय भाइरल सिङ्गरहरु पनि आउनु भएको छ हैन। एकजना कि बहिनी सिमरन परियार भन्ने यस्तो बहिनीहरु पनि आउनुहुन्छ जानुहुन्छ कतिपय आको गाको त्यो चलिरहन्छ नि त्यो त अब अपडेट त हुन्छ होला नि त। हुन्छ त्यो त हुन्छ थाहा हुन्छ नि त आफुले अहिले गाइरा छ अहिले बजारमा कोले बढी भनेर त्यो त थाहा हुन्छ। अहिले सबभन्दा बढी गाउने चाहिँ को रहेछ अहिले फिलहालको मार्केटमा त्यस्तो केही थाहा छ आफुलाई थाहा भएको? त्यस्तो अहिले चाहिँ बीचमा अलिकति म आफ्नै अलि बाहिर भएँ अनि त्यसपछि त्यतिकाल त्यसरी मैले नोटिस चाहिँ गरेको छैन। अब गर्न हुन त मैले सबैले देखिरहेको हुन्छु अब जसले जो फेसबुकमा फ्रेन्ड छौँ हामीले चाहिँ हैन अनि त्यसमा चाहिँ अब देखिरहेको हुन्छु अलिअलि धेरै त्यसरी चाहिँ नोटिस गरेको छैन कसको बढी रेकर्डिङ भइरहेछ त्यो चाहिँ खासै त्यो नोटिस भन्नाले त्यो हिसाबले सोचेको छैन एरिया छैन त्यो मैले आफ्नै पारामा आफ्नै काम गरिरहेको छु। अनि यस्तो पनि हुन्छ होला नि कहिले काहीँ जस्तो मानौँ हैन अनुलाई दिइएको गीत हैन कहिले काहीँ अर्कोलाई पनि दिइन्छ अथवा अर्को तपाई जस्तै सिङ्गरलाई दिइएको गीत चाहिँ अनुले गाउनु परिराखेको हुन्छ अनि त्यस्तो चीजहरुले कहिले काहीँ मनमुटावहरु हुने त्यस्तोहरु हुन सक्छ। यो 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 बजारको कुरा हो त्यो चलिरहन्छ त्यो चलिरहन्छ अब मनमा त लागिहाल्छ नि। तर जसले मलाई चाहिँ एप्रोच गरेको नि त तिनीहरूले तिनीहरूको इच्छाको कुरा हो नि त। जस्तै कुनै सङ मैले गाएँ त्यो गाइसकेपछि उनीहरूलाई अब मन नपर्न सक्छ नि त कुनै अरूलाई दिन सक्छ तिनीहरूले दिएको होला हैन। त्यसमा अब सुनेर त तुरुन्तै त थाहा हुँदैन नि त या फेरि तिनीहरूले आफै भन्नु पर्यो तिमीले गाएको सङ अलि चित्त बुझेन मैले अर्कैलाई दिएँ भनेर त अलिकति मनमा त लाग्छ। तर त्यसरी चाहिँ उ चाहिँ हुँदैन गुनासो चाहिँ हुँदैन किनकि तिनीहरूको इच्छाको कुरा हो। मेन त क्रिएटरहरु सर्जकहरु जस्तो लिरिसिस्ट या कम्पोजरले मेनली त हैन गर्ने हो नि त हैन काम दिने हो। जस्तो अब तपाईलाई एउटा गीत दियो तपाईको आवाजमा सुट होला जस्तो लाग्यो होला सुरुमा त्यसपछि पछि लागेन अर्को गायिकालाई दियो त्यो गायिकासँग त तपाईको कुनै दुश्मनी हुँदैन समस्या हुँदैन त्यस्तो चाहिँ गुनासो छैन त्यस्तो। तर अब त्यो फेरि पर्टिकुलर हुन्छ नि त्यो संगीतकारसँग चाहिँ अलिकति गुनासो चाहिँ हुन्छ होला। नसोधी दियो भने सोधेर अब सल्लाह गरेर दियो भन्ने पनि हुन्छ होला नि अलिअलि त यस्तो हुन्छ त्यो मैले खै मसँग त्यस्तो चाहिँ भएको छ कि छैन मलाई थाहा छैन त्यो गुनासो अलिकति त्यो सोच त आउँछ त्यस्तो थाहै छैन आफ्नो त्यस्तो घटित भएको छैन अहिलेसम्म अनुभव गरिरहेको छु सँग मतलबै नगरेको राम्रो जस्तो लाग्छ किनकि अब उहाँहरूले मसँग काम गरिसकेपछि चित्त नबुझेको होला किनकि उहाँले पे गरिसक्नु भएको छ नि त मलाई त्यो कुराहरु तपाईलाई त पारिश्रमिक आइसकेको छ हैन त्यस्तै भएर चाहिँ खासै उजै लाग्दैन एक दुई वटा घटना त हरेक गायक गायिकाकोमा त्यो हुन्छ नै त्यो मैले धेरै देखेको छु त्यो कुराहरु हैन अनि मलाई पनि आएको छ जस्तै अब अर्को गायिकाले गाएको सङहरु चित्त बुझेन त्यही भएर तपाईले यताउति तपाईले चाहिँ मैले दिएको भनेर आएको छ मलाई पनि धेरै अब त्यो गाउँदिन भन्नु मिलेन नि त मैले तपाईले नगाए अर्को गायिकाले गाउँछ त्यो त मिलेन हो नि त्यही भएर त्यो त चलिरहन्छ मार्केटमा अब यो फिल्डमा त्यो चाहिँ चलिरहन्छ तर अब त्यसलाई पोलिटिक्सै भन्न चाहिँ मिल्दैन होला प्रपरली किनभने त्यो त एउटाको आवाजमा म्याच भएन जस्तो लाग्यो संगीतकारलाई त्यसपछि चेन्ज गरिदियो होला अब कतिपय केसमा त हुन्छ पनि होला है फेरि हैन कतिपय केसमा अब कहिलेकाहीँ जस्तो संगीतकारले ल यो गायिका अथवा यो गायक घमण्डी भयो यसले मैले भनेको कुराहरु सुनेन मानेन भनेर चेन्ज पनि गर्दिन सक्छ त्यो कुरा पनि आउँछ नि त अब मलाई त आफैले कसरी थाहा हुन्छ हैन मार्केटमा यस्तो उस्तो मेरो बारेमा आफ्नो बारेमा थाहा हुँदैन नि त कि कसैले भनिसकेपछि मात्रै थाहा हुन्छ त्यसकारणले त्यसरी चाहिँ भएको त्यो चलिरहने हो त्यो गुनासो गर्नुपर्ने कुनै पनि उ छैन साँच्चीकै म त मनदेखि नै भन्छु यो कुरा चाहिँ किन गुनासो गर्ने हैन अब उहाँले चाहिँ चित्त नबुझ्यो होला अरूले दिनुभयो इट्स ओके द्याट्स इट फेरि त्यसपछि चाहिँ उहाँले तपाईलाई दिएर मानव चित्त बुझेन र अर्को सिंगरलाई दिनुभयो अनि फेरि त्यही सर्जकले या त्यही कम्पोजरले तपाईलाई फेरि गीत दियो भने गाउने कि नगाउने गाउने अफ कोर्स गाउने पारिश्रमिकको सवाल काम हो अब सिंगरहरुले चाहिँ खासमा चाहिँ के छ भने काम चाहिँ अब प्राय अब सङहरु चाहिँ अब हुन्छ नि त प्राय धेरै आइराको हुन्छ जस्तै मलाई अब फर्स्टमा 8-9 महिना अगाडि चाहिँ सङहरु चाहिँ धेरै आउने हैन अनि पछि जब तपाई क्लिक भएको बेलामा त्यो क्लिक भएको बेलामा चाहिँ हैन त्यो अब सङहरु चाहिँ अब कस्तो कस्तो आउँथ्यो हैन सबै किसिमको गायो लोकदोरी अनि के भन्छ नि लोक प्याटर्नको अनि अरु के भन्छ नि आधुनिक पप सब गायो सब गाए तर अलिकति चाहिँ सिंगरहरुले चाहिँ अब अलिकति ख्याल गर्नुपर्ने कुराहरु चाहिँ मलाई लाग्छ त्यो सङहरु चाहिँ सुनेर अलिकति आफुले चाहिँ हैन उ गर्ने गाउने चुजी हुन जरुरी छ कुन हो मेरो जनर त्यसलाई चाहिँ उ गर्नको लागि चाहिँ आफ्नो जनर चिन्न पनि जरुरी होला हैन जस्तो मलाई कुन खालको गीत एकदमै सुटेबल हुन्छ हो नि आफुले हुन्छ नि यो गीत यो सङ मलाई अलिकति म्याच हुँदैन लाग्यो भने चाहिँ किन गाउने हैन त्यही र मलाई त्यो पनि लाग्छ अब अलिकति अब यताउति चुज गरेर हामीले चुजी भयो भने चुज गरेर सङहरु चाहिँ अब गायम भने चाहिँ आफ्नो चाहिँ अलिकति भ्यालु पनि रहन्छ जस्तो लाग्छ त्यो हेर्ने चाहिँ अलिकति सुन्ने हुन्छ नि यताउति जेपिटी यताउति गायो भने चाहिँ धेरै हुन्छ के धेरै सुनिन्छ के उसको उले त अर्को पनि गाएछ अरू पनि गाएछ भनेर त्यही भएर र पछि आफुले अब कुनै पनि सङ भयो भने कि आफुले त्यसले मेहनत गरेर गाउनु पर्यो यो सङ त अलिकति कस्तो कस्तो जस्तो लाग्यो भने चाहिँ अलिकति यसले चाहिँ म अलिकति मेहनत गरेर गाउँछु कि अब कम्पोजर सरलाई चाहिँ अलिकति म यति गरेर हैन चेन्जेस केही गरिदिनु पर्यो अलि मेलोडिजहरुमा चाहिँ यताउति गरेर चाहिँ पाइयो गाउन मैले चाहिँ त्यसरी चाहिँ गरेछु यस्तो हुनु पर्यो जस्तो पछि आफैले फर्केर हेर्दा आफ्नो गीतहरु छि यस्तो पनि गाए भन्ने चाहिँ नहोस् भन्ने के सकभर चाहिँ नहोस् कुनै पनि सिंगरले गाउँदाखेरि चाहिँ आफ्नो सक्ने जति राम्रो दिनुपर्छ के राम्रो गाउनुपर्छ के र पछिसम्म पनि त्यो सुन्दाखेरि चाहिँ यनेर मलाई चित्त बुझेन यो भन्दा अझै राम्रो गाउँथे भनेर चाहिँ त्यो नहोस् के त्यो पहिले चाहिँ एकदमै मेहनत गरेर गर्नु पर्यो तर कतिपय कुराहरू जस्तो अब त्यो गीत भनेको त अब गायकी एउटा पाटो भइहाल्यो तर अब मेन त कम्पोजिसनको कुरा लिरिक्सको कुरा पनि हुन्छ नि त लिरिक्स कतिको राम्रो छ हैन जे पाए त्यही लिरिक्स छ भने अथवा कम्पोजिसन हुन्छ नि एकदमै सुनिराखेको पहिले कता कता सुने जस्तो मिल्ने जस्तो भयो भने त्यो सबै कुराहरू एकदमै त्यो हेर्नु जरुरी छ त्यो कुराहरू चाहिँ त्यस्तो भयो भने रिजेक्ट गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ है मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई पनि लाग्छ हैन सायद हो मैले कुन कुन सङहरुमा चाहिँ पहिला एक दुई चोटी मैले रिजेक्ट गरेको पहिला त्यो भनेको त्यसमा चाहिँ अब एकदम अति व्यावसायिक भएर म खत्रै मात्रै गाउँछु भनेर भन्या होइन कि त्यो त आफ्नो एउटा सेलेक्सनको कुरा भयो नि म यस्तो खालको मात्रै गर्छु अथवा यो भोलि मैले यो गीत गाउँदाखेरि ए मलाई पनि कपीको आरोप आयो जे भए पनि त गाउने त स्वर त सोगानले अब एकदमै जरुरी छ यो कुराहरु चाहिँ केयर गर्न त्यो गर्नुपर्ने पर्छ सिंगरहरुले जस्तो यो सँगसँगै नि अब यो मैले धेरै सुन्छु के अब गायिकाहरू या गायकहरू एकदमै संगीतकार प्रति चाहिँ अलिकति रेस्पेक्ट धेरै गर्ने हुनुपर्छ इमानदार त जुनसुकै फिल्डमा पनि भएको राम्रो हैन इमानदार भएको डाउन टु अर्थ भएको सभ्य शालीन भएको राम्रो सरल व्यवहार भएको त्यो त जुनसुकै फिल्डमा पनि राम्रो हो हैन तर अझ गायन क्षेत्रमा चाहिँ सिंगरहरूले चाहिँ हुन्छ नि आफू भन्दा ठुलोलाई एकदमै रेस्पेक्ट गर्नुपर्छ नमस्कारै गर्नुपर्छ ढोक्नै पर्छ भन्ने पनि एउटा छ त्यो किन ढोक्ने त हैन हामीले त के रे सबैले रेस्पेक्ट गर्ने हो नि त एउटा मान्छेको बोली त हो नि सबैसँग राम्रो बोल्ने मम्मी बोली सिकाएको त्यही त हो नि सानैदेखि संस्कार त्यही त हो नि त्यही हो अब सबैलाई हैन अब के रे संगीतकार उले काम दियोस् भनेर उले चाहिँ ढोक्नै पर्ने त्यो छैन नि त हुँदैन त्यो मसँग चाहिँ छैन त्यो कुराहरु चाहिँ अनि सबैले रेस्पेक्ट गर्ने बराबर सबैसँग मिठो बोल्ने अनि त्यही हो सिनियरहरु जतिलाई रेस्पेक्ट गर्ने तर ए ढोके एउटै मान्छेलाई ल त्यो टाइपको त्यो त एउटा बनाउँथे जस्तो भयो नि त त्यो नाटक गरे जस्तो के गरे जस्तो भयो नि त त्यसकारणले म चाहिँ सबैलाई एकदमै समान व्यवहार बराबर सबैलाई रेस्पेक्ट गर्छु अब यहाँ जस्तो अब कहिलेकाहीँ चाहिँ गीत संगीतमा क्या हामी अब अलिअलि त्यस्तो धेरै त देख्दैन तर अलिअलि जस्तो ग्रुपिजम भनौं अथवा जस्तो एउटा संगीतकारले एउटा गायक अथवा एउटा गायिकालाई मात्र अलिकति हुन्छ नि प्रायोरिटीमा राखेर गीत दिइराख्ने यस्तोहरू त पाइन्छ फेरि कस्तो भन्नाले जस्तो एउटा संगीतकारले एउटा गायक अथवा गायिकालाई जस्तो निरन्तर अवसर दिइराख्ने क्या त्यस्तोहरू त देखिन्छ फेरि देखिन्छ निरन्तर त्यही सिङ्गरसँग काम गरिरहेको सबैसँग देखिन्छ त्यसलाई त के भन्ने राम्रै भन्नु पर्ला नि त्यसलाई त्यो अब के भन्ने होला अब तिनीहरूको एउटा इच्छा पनि होला मतलब तिनीहरूको इच्छाको कुरा हो तिनीहरूको मनको कुरा हो हैन रोक्न सकिदैन त्यो सकिदैन मलाई दे भनेर सरी भन्ने गर्न सकिदैन देख्छु धेरै देखेको छु मैले प्राय अब एउटै सिंगरसँग काम गरेको सबै सङहरु एल्बम नै हैन देखेको छु मैले तपाईको त्यस्तो कोही हुनुहुन्छ भन्नाले रेगुलर काम गरिराखेको कोही कम्पोजरहरु त्यस्तो मैले चाहिँ जुन कम्पोजरसँग काम गरेको हैन त्यस्तो छैन उहाँले मलाई मात्रै दिनुभएको छैन सबै सिंगरसँग काम गर्नु भएको छ सबैले ओके त्यो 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 पाटो राम्रो पनि हो फेरि एक हिसाबले हैन सधैँ एउटै मान्छेलाई मात्रै र मलाई त्यही लाग्छ त्यो गर्दाखेरि त सबैले दिनुपर्छ कामहरु नयाँ पनि दिनुपर्छ लाग्छ त्यो भयो भने राम्रो हुन्छ जस्तो नयाँ पुस्तामा अघि मैले भने नि एकजना अहिले बहिनी आउनु भएको रहेछ के त्यो बहिनीको तपाईलाई कस्तो लाग्छ सिंगिङ कस्तो लाग्छ हेर्नु भएको छ उहाँको सिमरन परियार भन्ने बहिनी राम्रो छ मैले चाहिँ त्यसरी सुने चाहिँ छैन त्यो सर्च गरेर त्यो टिकटकमा चाहिँ सुनेको छु टिकटकमा उहाँको अन्तर्वार्ताका क्लिपहरुमा गाउनु भएको कि उहाँको प्रपर गीतै सुन्नु भएको गीतै सुनेको मैले चाहिँ टिकटकमा राम्रो लाग्यो तपाईलाई राम्रो छ कस्तो छ त उहाँको सम्भावना अब के भन्छ सुन्न अब हेर्दाखेरि राम्रै छ अब उहाँले उहाँमा भर पर्छ नि त कतिको के छ हैन सबैसँग अब सबै यसमा यो फिल्डमा भनेको त्यो चल्नु भनेको ठूलो कुरा हुँदैन यसमा कसरी टिकाउनु के अब बहिनीले चाहिँ अब बहिनी त होला बहिनी नै हो अब उहाँले चाहिँ कसरी टिकाउने इन्डस्ट्रीमा आइसकेपछि कि एक दुई महिना काम गरेर संगहरु गाएर जाने कि हैन त्यसमा भर पर्छ त्यो कसरी टिकाउने टिक्ने सबभन्दा ठूलो कुरा अब बहिनीको हातमा छ त्यो कुराहरु चाहिँ तर तपाईले यति भन्दिनु पनि ठूलो कुरा हो फेरि उहाँको लागि हैन बिक्ने भन्दा पनि टिक्ने कुरा राम्रो हो नि किनकि मैले आफुले सिकेछु के त्यो कुराहरु बुझेछु अब यो कुरा पनि हो अब जबसम्म मान्छे एउटा जति राम्रो गाउस जबसम्म मान्छे क्लिक हुँदैन तबसम्म कसैले चिन्दैन र अर्को कुरा हिट हुनु सङहरु हिट हुनु कुनै पनि ठूलो कुरा हैन मैले चाहिँ लागेको कुरा एकदमै मन देखिने मैले किनकि यो कुरा सबै कुरा मैले बुझेछु त्यो पुगिसकेपछि त्यो हिट हुनु यताउति ठूलो कुरा हैन त्यो लङ टाइम सम्म कसरी टिकाउने त्यसलाई त्यो कुरामा चाहिँ भर पर्छ त्यही भएर मैले चाहिँ बहिनीले भनेको सल्लाह सुझाव हैन अरु राम्रो छ अरु त राम्रो छ कसरी टिकाउने हैन त्यो लामो रेसको घोडा हुने भन्छ नि हैन कुनै पनि क्षेत्रमा लामो समयसम्म टिकिरहने हैन आफ्नो उपस्थिति जनाइरहने हैन त्यो भयो भने चाहिँ आफ्नो करियरको एउटा सबै कुरा राम्रो हुन्छ नि हैन हेर्दाखेरि पनि ओहो मेरो करियरको ग्राफ कति लामो त्यहाँबाट सुरु गरेको वर्षौं अगाडि देखि हैन भने जस्तो हुन्छ नि जस्तो राजस्पाल दाइहरुको कुरा गर्नु हैन त्यो जमाना देखि अहिलेसम्म कसरी टिक्नु भयो होला दाइहरु त्यहाँबाट सिक्नु कसरी भएको होला त त्यहाँबाट हामीले सिक्नु पर्यो के सिक्नु पर्छ के त्यो कुराहरु त्यो यो कुरा चाहिँ मेरो मनमा चाहिँ आफै आयो के मलाई चाहिँ यो चाहिँ गीत संगहरु भाइरल हिट हुनु त्यो होइन के त्यो कुनै ठूलो कुरै हैन त्यसमा फिल्डमा आइसकेपछि कसरी निरन्तर कसरी टिकाउने कसरी चल्ने हैन त्यो चाहिँ गाह्रो छ अब धेरैले भन्छन् कि यो मनोरञ्जन क्षेत्र हुन्छ नि जस्तो तपाईहरुको सांगीतिक क्षेत्र हाम्रो यो पत्रकारिताको क्षेत्र या अभिनयको क्षेत्र हैन यसमा चाहिँ 5-7 जना मान्छे मात्रै एकदमै लाइमलाइटमा आउँछन् अथवा फ्रन्टमा आउँछन् पपुलर हुन्छन् पैसा पनि कमाउँछन् सबै हिसाबले राम्रो हुन्छ अरे के अस्ति मलाई दिनेश दिसी दाइले भन्दै हुनुहुन्थ्यो के अनि यसो विचार गर्दा हो कि जस्तो पनि लाग्ने के किनभने सबै त सफल हुँदैन यो क्षेत्रमा त हैन हुँदैन नि जस्तो गायक गायिकामा पनि अहिले यसो सरसर्ती सम्झिने भने 8-10 जना या बडीमा 15 जनाको नाम आउँछ हामीलाई यसो सम्झिदै भन्दै जाँदाखेरि इनले चाहिँ ल गीत पनि हिट गाइराछन् देश विदेश पनि घुमिराछन् राम्रो गरिराछन् है भन्ने हैन अब तपाईहरु पनि त्यो क्रममै हुनुहुन्छ त्यहाँनेर पुग्दै हुनुहुन्छ तपाईहरु पनि हैन त्यो हिसाबले त्यति सजिलो क्षेत्र चाहिँ होइन के फेरि यो क्षेत्र त्यो होइन नि सजिलो होइन नि एकदमै के हो यसमा त अब एकदमै मैले त धेरै स्ट्रगल गरे यसमा त्यो भित्र त्यो भित्र कुराहरु धेरै हुन्छ के त्यो मान्छेहरु अब यस्तो हुन्छ काम गरिराको क्रममा चाहिँ अब जस्तै मैले कुनै मान्छेको हैन आफुसँग काम गरेको सहकार्य गरेको मान्छेसँग एउटा डर पनि हुन्छ के उसको कुन मेरो कुराले कुनै पनि उसको मन नदुखोस् के कसरी कन्भिन्स गरेर राख्ने के हुन त लाइफमा कसैले के रे सबैको कसरी मन जित्न सक्ने हैन लाइफमा सकिदैन नि त हुँदैन नि त त्यै पनि एउटा मनमा लागिरहन्छ नि त हैन त्यस्तो नहोस् हैन मेरो कारणले चाहिँ कसैको मन नदुखोस् त्यस कारणले चाहिँ हाम्रो जो सहकार्यमा चाहिँ कुनै पनि खोट नहोस् के त्यस्तो चाहिँ हुन्छ त्यो सबै कुरा हो त्यो कुराहरु सबै कुराहरु आउँछ हो त्यो भित्र हो धेरै कुराहरु हुन्छ एउटा त्यही नै स्ट्रगल को पार्ट हो जस्तो एउटा राम्रो चाहिँ सर्जकसँग निरन्तर काम गरिरहनु त सबैलाई मन पर्छ नि हैन सबैलाई मन पर्छ हैन तर अब तपाईले भने जस्तो अब फेरि सबै कुराले उहाँको चित्त बुझाउन पनि सकिदैन हैन अथवा रेगुलर सहकार्य मैसँग मात्र गर भन्न मिल्दैन हैन हो अनि त्यो कुराहरु चाहिँ स्ट्रगलको एउटा पाटोमा रहन्छ होला सायद एकदमै यो कुरा त एकदमै हुन्छ नि मैले किनकि मैले भोगेको कुराहरू छन् त मैले थाहा पाएको छु त्यो कुराहरू त्यही भएर बुझेछु ओके जस्तो नि अब तपाई धनगढीबाट आउनु भएको हैन अब एउटा थारुको छोरी हैन भाषागत रूपमा तपाई त थारु भाषा बोल्ने मान्छे हो हैन मातृभाषा त त्यो हो अनि नेपाली भाषा बोल्न चाहिँ हामी छुट्टै मातृभाषा भएकोहरुलाई सुरुमा अलिकति गाह्रो हुन्छ हैन टोनको हिसाबले भाषाको हिसाबले गाह्रो हुन्छ है त्यसको केही तपाईको अनुभूतिहरु छ तितो अनुभवहरु या नरमाइलो अनुभवहरु यस्तो अनुभूतिहरु छ किनकि अब के छ भने हामीले चाहिँ बच्चैदेखि थारु भाषा बोलेर हुर्केको थारु गाउँमा अनि त्यसपछि सुरुमा त बोल्दाखेरि गाह्रो हुन्थ्यो नि त नेपाली भाषा त्यही पनि मलाई त अब आउँथ्यो बोल्न त्यही पनि त्यसमा सङहरु आयो नेपाली सङहरु गाउँदाखेरि चाहिँ फर्स्टमा टोनहरु चाहिँ एकदम मिलाउने गाह्रो भएको थियो त्यसपछि सबै जनाले मलाई चाहिँ यस्तो छ राम्रो छ सबै तिम्रो त्यो खासमा तिमीले चाहिँ गाउँदाखेरि चाहिँ तिम्रो थारु टोनहरु आउँछ भनेर भन्नुहुन्थ्यो दाइहरुले समस्या हो नि त समस्या त्यहाँ हो एकदमै ठूलो प्रब्लम हो नि त्यो एकदमै ठूलो अनि त्यहाँबाट दाइहरुले चाहिँ एकदमै राम्रो सल्लाह सुझावहरु दिनुहुन्थ्यो तिमीले यो पाटोमा सुधार गर के रे खासमा चाहिँ प्रब्लम हुने भनेको टर ठमा आउँथ्यो मेरो अहिले पनि आउँछ के ए टर ठमा अहिले पनि आउँछ मैले बोल्दाखेरि हजुरले सायद सुनिराख्नु भयो होला टर ठमा जस्तो बोल्नु त कुनै जस्तो हैन त्यो हाम्रो त्यो पुर्खौदेखि त्यही हो पुर्खादेखि नै त्यही हो हामीले चाहिँ फेरि के रे चितवनको थारूहरू र पूर्वको थारूहरूले चाहिँ नेपाली बोल्दाखेरि त्यो सुनिदैन ए हाम्रो पश्चिमको मात्रै हो ए जस्तो तदर्थ भन्दाखेरि तपाईले ट भन्नुहुन्छ तदर्थ जस्तै अहिले बोल्दाखेरि त मैले मिलाएर बोलिरहेको छु ट आइरहेछ कि तर त भनिरहेको छु कि जस्तै तपाई तपाई भन्दाखेरि जस्तै नर्मल्ली बोल्दाखेरि तपाई आउँछ क्या यतिकै बोल्दाखेरि तपाई तर चाहिँ अब बोल्दाखेरि यसो सुन्याला कि भन्ने नराम्रो सुन्याला कि भनेर तपाई भन्छौ क्या त्यही पनि हातारमा बोल्दाखेरि चाहिँ ट नै आउँछ ट र ठमा चाहिँ खास प्रब्लम अनि नेपाली गीत गाउँदाखेरि त्यही जस्तै मैले त भन्दाखेरि पनि ट सुनिने के त्यसरी सुन्नुहुन्थ्यो प्रब्लम अनि त्यसपछि बिस्तारै बिस्तारै अब गाउँदै क्रममा पनि धेरै कुराहरू नलेजहरु सिकिन्छ स्टुडियोजहरुमा अब यताउति बोल्दै धेरै बोले यता आइसकेपछि नेपाली मात्रै अनि त्यसपछि धेरै कुराहरू मैले इम्प्रुभ गरे नि त्यही टोनहरुमा चाहिँ अहिले पनि कुनै कुनैमा टोनहरु आउँछ होला तर मैले सुधार्छु के रे रेकर्डिङको क्रममा चाहिँ अब दाइहरु कम्पोजर दाइहरुलाई चाहिँ म भन्छु दाइ हजुरहरु चाहिँ नोटिस गर्दिनु होला ए हैन कानेर मेरो थारु टोन आउँछ अहिले पनि थारु टोन भनेको हैन थारु टोन हैन अनि त्यो गाउँदाखेरि पनि टट ठठ सुन्ने ठाउँमा चाहिँ आज हजुरले चाहिँ भन्नु होला किनकि मैले गाइराको बेलामा मैले थाहा पाउँदिन भनेर चाहिँ भन्छु त्यसरी त्यहाँ प्रब्लम चाहिँ आउँथ्यो अहिले पनि हो गाउँदाखेरि त अब भनिहालिन्छ त जे छ त्यही क्लियर प्रोनाउन्स हैन तर बोल्दाखेरि चाहिँ अहिले पनि तर ठ आउँछ बोल्दाखेरि ए त्यो कहिले पनि सायद त्यो जाँदैन होला जाँदैन के मेरो चाहिँ जाँदैन कहिले पनि अनि त्यो त चिनारी पनि हो एक हिसाबले हैन अब भाषागत रूपमा कतिपय जनाले चाहिँ मैले नेपाली बोल्दाखेरि नेपाली नबोलेको जस्तो भन्छ मलाई चाहिँ के रे तिमी नेपाली त बोलिराछौ तर तिम्रो जति बोल्छौ सबै थारु टोनहरु आउँछ सबै कतिपय कति राम्रो लाग्छ सुन्दाखेरि मलाई चाहिँ भन्छ के तिमीले नेपाली बोलेको कति राम्रो सुनिने बोल्दाखेरि नेपाली जस्तो नसुनिने के अर्कै भन्छ के कतिपयले चाहिँ जस्तो जनरली इन्डियातिरको मानिसले बोल्या नेपाली भाषा जस्तो लाग्ने त्यो एक्सेन्ट भन्छ नि त्यो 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 चाहिँ आउने रहेछ त्यो चाहिँ आउँछ कि तर फेरि इन्डियनहरुले बोल्दाखेरि अर्कै बोल्छ नि त त्यस त्यति सारो पनि छैन कि त्यस्तो सारो पनि छैन इन्डियाहरुले त अब अर्कै पाराले बोल्छ क्लियरै हुँदैन त्यो त अलिअलि त्यस्तै भनौं अनि मैले पहिले जस्तो नारायण गोपालज्यूको पनि सुनेको थिएँ के उहाँ पनि नेवार हो नि त अनि बोल्दाखेरि पुरै नेवारी टोन आउँथ्यो अरे के नर्मल बोल्दाखेरि तर जब उहाँले त्यो हार्मोनी पक्रेर गीत गाउन थाल्नु हुन्थ्यो अनि त्यसपछि चाहिँ त्यो टोन सोन कहाँ हरायो एक्सेन्टहरु त्यो पुरै अब कुनैमा हामीले परिहाल्छ त्यो त गीत संगीतमा लागेको मान्छे अनि त्यही भएर पहिला त एकदमै मेरो त्यस्तोहरु हुन्थ्यो प्रब्लमहरु अनि अहिले चाहिँ एकदमै म केयर गर्छु गाउँदाखेरि पनि धेरै सुधारछु अनि गर्न सकिने कुरा न हो यो भाषाको कुरा एउटा ट र ठ ठलाई यसरी भन्ने भन्ने त हैन बोल्दाखेरि आयो भने त्यो ठीक छ एउटा मौलिकता ल यो ब्याकग्राउन्डको मान्छे भने आफ्नो जरा पनि देखिन्छ हैन ठीक छ त्यो जस्तो राम्रो हो किनभने म टिभीमा काम गर्दाखेरि एकजना हाम्रो भक्तपुरको रिपोर्टर दाइ हुनुहुन्थ्यो उहाँको पुरै नेवारी टोनमै आउँथ्यो त्यसैलाई नै हामी त्यो टिभीले नै त्यो एक्सेप्ट गरेर त्यो एक्सेप्टेन्स पनि हो क्या स्वीकारोक्ति स्वीकार अब देश त सबैको हो नि त थारूको पनि हो लिम्बूको पनि हो राईको पनि क्षेत्री बाहुन सबैको हो नि त हैन त्यो सबैको चाहिँ टोनहरुलाई स्वीकार्दा के छ र अब हाम्रो पूर्वतिर हाउ के छ यस्तो हुन्छ हैन त्यस्तो कुराहरु आफ्नो हुन्छ तर अब फेरि भाषागत रूपमा हेरि बोल्दाखेरि स्पष्ट बोलेको राम्रो र गाउँदाखेरि स्पष्ट गाएकै राम्रो त्यो त ल्याउनु परिहाल्यो त्यो त ल्याउनु पर्यो नि त त्यो भाषा हो नि त नेपाली भाषा हो नि त हैन ओके जे होस् अहिले राम्रो भयो त्यो अहिले राम्रो भयो अहिले पनि सबैजनाले पनि भन्छ एकदमै कुनै कुनै ठाउँमा त्यो आयो भने चाहिँ दाइहरूले चाहिँ एकदमै भन्छ तर मैले चाहिँ आफैले चाहिँ एकदमै केयर गर्छु यो कुराहरुले चाहिँ अनि पहिला भन्दा चाहिँ अलि इम्प्रुभ चाहिँ गरेको छु मैले गाउँदाखेरि यताउति ओके अब जीवनमा के छ सपनाहरु के छ अनु के गर्ने सपनाहरु छ जीवनमा अब भन्नुपर्दा त्यस्तो के पनि छैन भन्नाले हैन जस्तो मान्छेको सानातिनादेखि ठुलठुला सपनाहरु हुन्छन् हैन कोही कसैको सगरमाथाको शिखरमा पुग्ने सपना हुन्छ भन्नाले त्यो चाहिँ म पहिला सोच्थे त्यो कुराहरु चाहिँ अहिले चाहिँ सोच्दिन अहिले चाहिँ म जस्तो छु स्ट्रगल गरिरहेको छु आफ्नो ठाउँमा त्यो समय त्यो एउटा स्ट्रगल पनि हो एउटा हैन त्यो अनुसारले चाहिँ आफै हुँदो रहेछ के त्यो कुराहरु हैन अनि म चाहिँ अझै के रे यो भन्दा अझै हिट सिंगर अझै पपुलर अझै त्यो टुप्पोमा पुगेर चाहिँ गर्छु भनेर सुपरस्टार हुन्छु भनेर चाहिँ त्यो चाहिँ सोच्दैन अहिले त्यो आफैले गर्ने हो के सुरुदेखि नै त्यो स्ट्रगल त्यो सोचेर मात्रै हुँदैन जस्तो लाग्छ मलाई सोच त हुन्छ तर गाह्रो छ नि त सोचे अनुसार त कहिले पनि हुँदैन पुरा त्यसकारणले म चाहिँ अब त्यस्तो हरेक मान्छेमा आउँछ काश यस्तो उस्तो भएको भए यस्तो उस्तो भएको भए तर के गर्नु त्यही अनुसारले हुनु पर्यो नि त सबै कुराहरु अब मैले भने के हुन्छ भोलिको दिनमा यो भन्दा राम्रो हुन्छ कि के हुन्छ थाहा छैन तर आफ्नो ठाउँमा जे होस् मैले त्यो के भन्छ गरिरहेछु स्ट्रगलहरु कामहरु फोकस गरिरहेछु परिवारको लागि पनि त केही सपना देखायो होला जस्तो बुवा आमालाई अलि चाहिँ सुविधा सम्पन्न घर बनाएर राखौं हैन यतासँगै काठमाडौँमा ल्याएर राखौं अथवा उतै पनि घर सर अझै राम्रो बनाइदिउँ घर त अलरेडी छँदैछ हैन अझै राम्रो घर बनाइदिउँ हैन त्यस्तो त्यस्तो सपना मैले घर बनाइदिए मम्मीको लागि बनाइदिसक्नु भयो मैले बनाइदिसके त्यही भएर अघि नै भने त मम्मी बुवा मैले फर्स्टमा सोच्ने मेरो सबै कुरा भनेको मम्मी बुवा हो परिवार फ्यामिली त्यहाँबाट सुरु हुन्छ सपना त्यसपछि मैले फर्स्टमा जति पनि मैले भनौं न कमाएको कुराहरु चाहिँ मैले मम्मी बुवालाई दिएको सबभन्दा फर्स्टमा मैले सबभन्दा सुरुमा घरमा कुनै पनि त्यस्तो प्रब्लम छैन कमी कमजोरी नभइकन नगराइकन चाहिँ मैले त्यो पूरा गरेको छु अहिले घरमा चाहिँ त्यसपछि त्यो मम्मी बुवालाई चाहिँ अहिले पुरा गरिसके मैले सब कुरा कुनै पनि छैन प्रब्लम त्यसपछि बल्ल मैले यताउति आफ्नो लागि चाहिँ सोचिरहेको ओके अब बुवा आमाले पनि त फेरि छोराछोरीलाई लिएर आफ्नो सपनाहरु केही देख्नुहुन्छ अनि उहाँहरूले पनि भन्नुहुन्छ नि ल अब यस्तो गरे उस्तो गरे भनेर भन्नुहुन्छ त्यस्तो केही छ उहाँहरुको चाहिँ मम्मी बुवाहरूले चाहिँ तपाईलाई लिएर भन्नुहुन्छ ए यताउति कति सोच्नुहुन्छ नि छोरीले त यति धेरै गरिसक्यो हाम्रो लागि एकदमै प्राउड फिल गर्नुहुन्छ मलाई चाहिँ फोन गरेर भन्नुहुन्छ मम्मी बुवाले अनि अब आफ्नो लागि पनि गर भनेर त्यो आफैले मैले सोच्नुपर्ने कुराहरु हो मैले गरिसकेपछि मम्मी बुवालाई पूरा गरिसकेपछि बल्ल मैले आफ्नो लागि सोचिरहेको छु भर्खर अब सुरु भयो आफ्नो लागि हो के हो त आफ्नो लागि चाहिँ आफ्नो लागि चाहिँ अब के हुन्छ अब केटी मान्छे हैन म अब केटी मान्छे भइसकेपछि एक दिन बिहे गर्नुपर्छ छोराछोरी जन्माउनु पर्छ त्यही अनुसारले अब भोलिको दिनमा चाहिँ त्यस्तो धेरै प्रब्लम कहिले पनि नहोस् भनेर चाहिँ अहिले देखि चाहिँ सोच्नु पर्छ केटी मान्छेले जस्तो लाग्छ आर्थिक रूपमा होस् सबै कुराबाट अलिकति सबै व्यवस्थापन अहिले देखि नै सोच्न थाल्नु पर्यो अहिले देखि नै त मैले मात्रै हैन एउटा केटी मान्छेले चाहिँ किनकि अब केटी मान्छे भइसकेपछि प्राय घर जान्छ हैन अनि बिहे गर्नुपर्छ कस्तो के हुन्छ थाहै हुँदैन सो कारणले आफ्नै खुट्टामा उभेको राम्रो सबै कुराहरू व्यवस्थित तरिकाले अहिले नै गरे भने पछिको लागि राम्रो हो त्यो कुराहरू चाहिँ मैले सोचिरहेको जस्तो यो अब आफ्नै खुट्टामा उभिने कुरो हैन त्यसले चाहिँ जस्तो सम्बन्धलाई कस्तो बनाउँछ जस्तो लाग्छ तपाईलाई व्यक्तिगत रूपमा जस्तो जस्तो पछि तपाईको हस्बेन्ड हुनुभयो हैन उहाँ पनि कमाउने तपाई पनि कमाउने भयो भने राम्रो हुन्छ हैन ह्यापी लाइफ हुन्छ हैन दुवै जनाको अब एउटा केटी मान्छेले त्यो समय त अब सोचिन भने अब जस्तै हुन्छ नि त म त अब पैसावालासँग बिहे गर्छु यताउति भनेर हैन त्यो सोच्नु अलिक कस्तो कस्तो लाग्छ के मलाई चाहिँ त्यो बरु त सोच्नु भन्दा बरु त आफैले आफ्नो खुट्टामा आफै उभिएर के गरेर भयो भने पछिको लागि राम्रो हुन्छ नि त सबै कुराबाट आर्थिक भौतिक हरेक कुराबाट के एउटा धनी केटासँग बिहे गर्न चाहनु भन्दा आफै धनी हुनु राम्रो कुरा हो एउटा केटी मान्छेले चाहिँ आफ्नो खुट्टामा आफै उभिएको राम्रो अब यो दुईजना बढी पैसा कमाउने भयो भने चाहिँ सम्बन्ध त्यति राम्रो हुँदैन अनि पछिल्लो समय केही डिभोर्सको संख्याहरू संख्यात्मक रूपमा बढ्नुको एउटा कारण पनि त्यही हो सो कारणले पनि त्यसकारणले पनि हामीले आफ्नो खुट्टामा त्यो एकदमै जरुरी छ के पछि गएर चाहिँ बिहे भइसकेपछि अब धेरै कुराहरु प्रब्लमहरु क्रिएट हुन्छ नि त आर्थिक रूपमा यताउति के हुन्छ के हुन्छ मानौ तपाईको श्रीमान एकदम कमाउने छ भने तपाई कमाउने छैन भने मानौ हैन उले त हेप्न थाल्ला मानौ हैन जस्तो कति पैसा माग्छ भनेर एकति किचकिच गर्छ भनेर बरु त जस्तै आफैसँग त्यो कुराहरु रह्यो भने आफै म्यानेज गर्न सक्यो नि त सबै कुरा हेपिएर त्यही सम्बन्धमा एकदमै घिसिपिटी हैन रहिराख्नु त गाह्रो चीज हो नि त्यो सबै कुरा भित्र आउँछ त्यही भएर चाहिँ हो केटी मान्छेले आत्मनिर्भर हुनु हैन आफ्नो खुट्टामा उभिनु भन्ने त धेरै राम्रो कुरा हो आजको हरेक नारीले त्यो चाहिँ गर्न जरुरी छ हो हरेक नारीले हरेक पुरुषले हैन अब नारीहरुलाई त सहज विगतदेखि वर्तमानसम्म सबै हिसाबले भन्ने हो त्यति सहज थिएन र छैन पनि तर अब बिस्तारै त्यो माहौल परिवर्तन हुँदैछ पहिला भन्दा त एकदमै भइसक्यो अहिले त अहिलेको जेनेरेसनमा पहिला त एकदमै थियो नि त ओल्ड जेनेरेसनमा त त्यही सोच्थ्यो हाउसवाइफ नै नि सिधै हैन घरकै काम गर्ने भनेर ए अब यस्तो के रे ज्वाइँ परोस् न अलिकति पैसावाला अलिकति राम्रो घरवाला चाहिँ परोस् है यताउति भनेर त्यही मात्रै सोच्ने के ए म चाहिँ आफ्नो छोरीलाई बरु आफै त खुट्टामा आफै खडा भएर आत्मनिर्भर भएर चाहिँ गर भनेर चाहिँ त्यस्तो अलिक कमै थियो के पहिला चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ त्यो छ अहिले तपाईको त अब बहिनी दुईजना हैन सबै छोरी नै छोरी अब दुईटा बहिनीलाई पनि तपाईले नै उहाँहरुको लागि पनि केही सोच्नु भएको होला मैले नै अहिले दुईटालाई मैले नै गाइड गरिरहेको छु पढिरहेको छ बहिनीहरुले चाहिँ तिनीहरुलाई चाहिँ मैले धेरै भन्छु यो कुराहरु चाहिँ समझाउनु हुन्छ एकदमै धेरै सम्झाउँछु है आफै गर्नुपर्छ भनेर हो ठीक छ अब जस्तो अनु अब जस्तो एउटा सपनाको कुरा गर्दाखेरि अघि अनुले के भन्यो भने बच्चा बच्ची जन्माउनु पर्छ पारिवारिक हुनुपर्छ विवाह गर्नुपर्छ भन्ने जस मनमा त्यो चाहिँ छ त्यो त हुन्छ नि केटी मान्छेले हैन म बिहे गर्दिन म कन्याकुमारी भएर बस्छु त्यो हुँदैन नि त केटी मान्छेले बिहे गर्नु पर्यो नि त एक दिन गर्नुपर्छ केटाले पनि गर्नुपर्छ केटा मान्छेले पनि गर्नुपर्छ अब अनुको चाहिँ कति त्यस्तो छ सपना तुरुन्तै छ कि या बिस्तारै गर्ने भन्ने छ कि पात्रहरू खडा गरिसकेको छ कि के छ कस्तो भन्नाले अब पात्र भने अब बोयफ्रेन्ड रेडी गरिसकेको छ कि अब फ्युचरको लागि भनेर त्यस्तो छैन अहिले त छैन गरेको केही पनि छैन त्यो अब कामहरु भर्खर राम्रो हुँदैछ भनेर चाहिँ त्यस्तो कुराहरुमा चाहिँ खासै मैले चाहिँ इन्ट्रेस्ट छैन अहिले नै यताउति बॉयफ्रेन्ड यताउति भन्ने छैन त्यस्तो काममै फोकस गरिराछु काममै फोकस हजुर अब सबैले भन्ने चाहिँ यही हो तर भित्र लुकाएर राखिराखेको पनि हुन्छ त्यस्तो पनि देखिएको छ अब तर अनुको चाहिँ मैले पर्सनली त्यस्तो देखाएको छैन सुने पनि छैन त्यस्तो छैन लुकाउनु पर्ने छैन के पनि छैन तर देखाउनु पनि हुँदैन है फेरि कलाकारले चाहिँ आफ्नो सम्बन्धहरुलाई देखाउँदै हिँड्यो भने त्यसले त्यो कुराहरु त नि त्यो त पर्सनल कुरा हो नि त अब जोलाई हैन यताउति हुन्छ नि लभ गरिसकेपछि अब बॉयफ्रेन्डहरु हुन्छ यताउति रिलेसनमा हुन्छ त्यो कुराहरु चाहिँ पर्सनल कुराहरु हो त्यसै खोल्नु ओपन गर्नु हुँदैन जोलले पनि खासमा यो फिल्म लागेको मान्छेहरुले के खासमा चाहिँ तर त्यही त कतिपयको हामी देख्छौं के अब हुन्छ नि कस्तो राम्रो सम्बन्ध भइरहेको कलाकारहरुको हैन अनि अब पछि फेरि त्यही कुराहरुले चाहिँ उहाँहरुलाई आम दर्शकले पनि हुन्छ नि नराम्रो कमेन्ट गरेकोहरु पनि देख्छौं हैन अब ठुलो कुरो त हैन पर्सनल लाइफ हो तर पनि नदेखाको राम्रो कि जस्तो लाग्ने नदेखाको राम्रो नि त्यो त पर्सनल कुरा भनेको त पर्सनलमै छोड्दिनु पर्छ त्यो कुराहरु हो त्यस्तो लाग्छ मलाई चाहिँ यो हो पनि जस्तो अनुले विवाह गर्दाखेरि चाहिँ आफ्नै समुदायको हेर्ने कि आफ्नो समुदाय भन्दा बाहिरको हेर्ने कि हैन कस्तो त्यो त्यस्तो केही घर परिवारको पनि के इच्छाहरु हुन्छ नि अब जनरली हाम्रोमा अनेस्टली भन्दाखेरि अब हामी संसारमा दुईटा मात्र जाति छौं आफ्नै केरे जो गरे पनि प्रेम भनेको प्रेम हो सबैको रगत रातो हुन्छ त भन्ने त एउटा कुरा त छ त्यो राम्रो पनि हो हैन तर पारिवारिक रूपमा सामाजिक रूपमा समुदायगत रूपमा हैन जस्तो तपाईको घर परिवारमा तपाईको बुवा आमाले सकभर थारुसँगै विवाह गरे भन्ने सायद हुन्छ होला हाम्रोमा चाहिँ त्यस्तो हुन्छ है जस्तो मेरो आमाले लिम्बु केटी नै ल्याउनु पर्छ है भन्नुहुन्छ जनरली अब त्यो उहाँको पुरातन सोच हो अब को कतिखेर जुड्छ त फरक कुरा भयो तर त्यो चोइसको कुराहरु त्यस्तो हुन्छ नि मैले सुनेको धेरै हाम्रो पुर्खौं हाम्रो बाजे बजैहरुले त मैले सुनेको तर मेरो मम्मी बुवाको मुखबाट चाहिँ मैले सुनेको छैन ए यो कुरा त सुनेको छैन कहिले बिहे गर्छस् भनेर कहिले पनि फोर्स गर्नु भएको छैन त्यो कुरै निकाल्नु भएको छैन कहिले बिहे गर्छस् कहिले गर्ने हो यताउति त्यो छैन किनकि मम्मी बुवाहरुलाई अब थाहै छ छोरी अब आफै भइसक्यो अलिकति जान्ने बुझ्ने हैन हामी चाहिँ के सिकाउनै पर्दैन भनेर अब अलिअलि त्यसकारण मम्मी बुवाको मुखबाट चाहिँ मैले तिमीले चाहिँ अब थारु समुदायबाट बिहे गर्नुपर्छ यताउति भनेर चाहिँ त्यस्तो चाहिँ छैन सुने छैन मैले र मैले पनि त्यस्तो सोच राखेको छैन अनि थारू समुदायबाटै गर्नुपर्छ भनेर भोलिको दिनमा के हुन्छ थाहै हुँदैन थाहा हुँदैन फेरि अहिले एउटा बोल्नु होला भोलि फेरि अर्कैसँग गर्नु होला र फेरि फरक पर्ला नि त अहिले मैले त्यही बोल्दिए भनेपछि गएर गाह्रो हुन्छ नि त अहिले त यस्तै भन्ने हो भविष्यको कुरा हो थाहा छैन जे पनि हुन सक्छ भन्ने नै हो यो कुरा मैले जनरली के रे मैले मनबाटै भनेको मनबाटै मैले यो कुरा भनेको त्यो किन थारू समुदायबाटै गर्नुपर्छ त्यस्तो त्यो पुरानो टाइपको सोच के अहिलेको जेनेरेसनको लागि त अब जो देशी विदेशी जो पनि हुन सक्छ कति मैले धेरै जनालाई देखेको छु नि त अब अरुको इन्टरकास्ट भएर हैन बेहरू गर्छ कति इन्डियनहरुसँग गरेर आउँछ अब हजुरहरुको हजुर त लिम्बू हैन त दाइ लिम्बूहरुबाट मैले धेरै सुनेको छु हैन तर अलि लिम्बू भन्दा पनि हाम्रो कमै छ जस्तो लाग्छ के के सुन्नु भएको छ मतलब लिम्बूनीलाई बिहे गर्नुपर्छ भनेर हाम्रोमा चाहिँ जस्तो राई र लिम्बूको जनरली चल्छ हैन जस्तो लिम्बू या लिम्बूले राई प्रायोरिटीमा यस्तो हुन्छ क्या समाजको दृष्टिकोण भनौं न हाम्रो समुदाय सुरुमा कि लिम्बू गर्ने लिम्बूले लिम्बू गर्ने भेटेन भने राईसम्म जाने नभए त्यसपछि जनजातितिर जाने हजुरको अहिलेसम्म पनि होला त्यस्तो अच्छा त्यो यस्तो हो हामीभन्दा अघिल्लो पुस्ताको जुन हाम्रो बुवा आमाहरू हुनुहुन्छ नि उहाँहरूको मेन्टालिटी चाहिँ लगभग त्यही नै छ हैन जस्तो अन्तर्जातीय विवाह गर्यो भने चाहिँ अलिकति गाह्रो चाहिँ मान्नुहुन्छ जुनसुकै जात होस् जस्तो अन्तर्जातीय भनेको चाहिँ जस्तो अब गैर लिम्बूसँग गर्यो भने राईसँग चाहिँ ठिकै मान्छ हाम्रो अघिल्लो पुस्ताको कुरा है यो अब यो पुरातन सोचै हो हुन चाहिँ अब हाम्रो पुस्ताले त त्यो गर्दैन के गर्छ जो मन पर्छ विदेशी नागरिक मन पर्यो लभ पर्यो भने विदेशीसँग गर्नु पर्यो हो नि अहिलेको जेनेरेसन कस्तो छ त हैन पुरानो जस्तो किन सोच्ने हामीले चाहिँ हो पुरानोमा गएर त गाह्रो हुन्छ अब भोलि गएर कोसँग लप पर्दिन्छ थाहै छैन त्यो चाहिँ हो त्यो चाहिँ हैन त्यो त टुंगै हुँदैन यो नबोलाउँ जस्तो लाग्यो अहिले फसाउँछ ओ नबोलाउँ मैले नबोलाउँ आय अस्ति मेजुले चाहिँ सुरुमा के भनेको थियो भने म चाहिँ अब मेरो धिमालहरु खासै अलिकति अहिले त्यसरी फ्रन्टमा आको पनि छैन हैन हरेक हिसाबले आर्थिक हिसाबले व्यवसायिक हिसाबले त्यसकारण गर्दिन होला भनेर एउटा इन्टरभ्युमा भनेको थियो अस्ति पोडकास्टमा आएर चाहिँ दाइ मेरो अलिकति मेरो चेन्ज भयो अहिले चाहिँ म गर्न पनि सक्छु है अब चाहिँ धिमालहरुसँगै पनि भन्ने टाइपको कुरा गराएको थियो के माने त्यो त त्यो जोसँग जतिखेर पनि हुन सक्छ भन्ने सेन्समा हो नि त त्यो त हो त भन्ने ल ठीक छ अब बिस्तारै त्यो भइहाल्छ विवाहको कुरा बच्चा बच्चीको कुरा त्यो त आतिने कुरै होइन हैन तर मान्छेले एउटा प्लान चाहिँ गरे हुन्छ के जस्तो हुन्छ नि 25 वर्ष त्यो प्लानिङ भन्दा पनि जस्तै हैन म त अब ल 2 वर्षपछि बिहे गर्छु म त जन्माए भने दुईवटा मात्रै छोराछोरी जन्माउँछु त्यो प्लानिङ भएन नि त त्यो एउटा नर्मल सोच भोलिको दिनमा त बिहे गर्नुपर्छ केटी मान्छे भइसकेपछि बच्चा बच्ची त जन्मिन्छ त्यो त नर्मल कुरा हो नि त त्यो प्लानिङ गरेको होइन अनि कोही कोही त लभ परे बेलामा मलाई यस्तो सुरुमा हाम्रो छोरा हुने छोरी हुने त्यस्तो भनेर त्यो त अब लभ गर्नेहरुले भन्छ होला लभ को बारेमा केही थाहा छैन मायाको बारेमा भन्नाले हैन तपाईलाई के व्हाट इज लभ फर यु के हो त माया तपाईको लागि प्रेम के हो माया भनेको माया माया नै हो माया माया एउटा फिलिङ हो एउटा के भन्छ आकर्षण पनि जोडिन्छ होला के जोडिन्छ स्योर हैन अस्ति मैले के पो सोचिरहेको थिएँ कि अस्ति यही माया प्रेमको बारेमा के तर म बिर्सेँ सम्झिनुहोस् त म बिर्सेँ सरी बिर्सेँ माया एउटा सङ्घर्ष हो त होइन नि जीवन होइन है होइन त्यो त के अरे कति फेक लभहरू गरिरहेको हुन्छ त्यो भनेको माया होइन रियल लभ गर्नु माया गर्नु पो माया हो नि त एउटा फिलिङ भन्छ नि फेक लभ पनि हुन्छ र एक्जिस्ट गर्छ लभ आफैमा फेक हुन्छ र मैले अब मसँग त त्यो कुराहरु भएको छैन तर सुनेको हो कति धेरै गर्छ नि त मैले धेरै सुनेको पहिला टाइम पास लभ फेक लभ अरु अरु के लभ हुन्छ ट्रू लभ ट्रू लभ त लभै भइहाल्यो साँचो माया भइहाल्यो त्यस्तोहरु पनि हुन्छ रे है हुन्छ तर त्यो त असली माया त होइन फेरि हैन हैन कसैको हुन्छ नि त्यो माया भनेको चाहिँ भित्रैदेखि हृदयदेखि नै गर्नु त्यो भनेको माया हो के फेरि अब यस्तो पनि हुन्छ नि त कति मान्छेहरुसँग लभ परिरहेको हुन्छ फेरि 1-2 महिना पर्छ ल फेरि अर्कोलाई हेर्छ अर्को बॉयफ्रेन्ड बनाउँछ त्यो चाहिँ माया होइन जस्तो लाग्छ मलाई त त्यो चाहिँ त्यो हुँदै हैन के त्यो हैन पुरै हैन त्यो त्यो चाहिँ होइन जस्तो लाग्यो मलाई पनि भित्रैदेखि गरेको माया हो माया हैन त माया कम्तिमा 5 वर्ष त टिक्नु पर्यो नि टाइपको हो 5 वर्ष त टिक्नु पर्यो नि हैन र त्यसलाई पो माया ट्रू लभ नभए पनि 3 वर्ष त टिक्नु पर्छ ट्रू लभ भने 3 वर्ष अनि त्यसपछि पनि टिक्नै पर्यो तर अब हैन एउटा मान्छेसँग 3 वर्ष सँगै एउटा सम्बन्धमा रहनु पनि नट अ जोक हो अहिले त मान्छेले 5-6 महिनामा 2-3 महिनामा फेरि फेरि गर्छ हो त्यो भनेको चाहिँ अलि फेक लभ हो नि त तिनीहरु भनेको कति बॉयफ्रेन्ड बनाइराको हुन्छ यताउति अब हुन त कति मान्छेहरु सोचेर चाहिँ अब उ जस्तो हुन्छ नि त नाटक टाइपको अति इजिली लिने फेक नै भनम न तिनीहरुले एउटा योजना प्लानिङ बनाएर पनि कति मान्छेहरुले हुन्छ नि त माया गरे जस्तो नाटक गर्ने ताउति हैन अब यो अचेल जमाना पनि त्यस्तो आको होला कि हैन कति त्यो सजिलै त्यो चेन्ज गरिराखेकोहरु देखिन्छ नि सुनिन्छ हैन इजिली त्यो हो नि त्यो कुराहरु चाहिँ कसरी लिन्छ जस्तो लाग्छ अब मैले त त्यसरी भनिसके मैले धेरै लभ गरेको छैन भनेर खासै धेरै गरे छैन भनेपछि अलि अलि चाहिँ गरेको छु टाइपको हैन मतलब मैले त्यसरी खासै लभ गरेको छैन भनेर भनेको कोही मन परेन अहिलेसम्म तपाईलाई जस्तो कसैको व्यक्तित्वबाट कसैको हुन्छ नि बनावटबाट शारीरिक रूपमा आकर्षण हुन्छ कोहीको चाहिँ हुन्छ नि बानी बेहोरा राम्रो लागेर आकर्षण हुन्छ त्यो त हुन्छ नि अब जस्तै मलाई अल्लु अर्जुन मन पर्छ अब उले देखेकै छैन मैले माया गर्छु ल कसरी गर्ने मैले अहिले भेटेकै छैन हैन त्यसले कुन लभ भन्छ त्यसलाई चाहिँ त्यसलाई त्यसलाई त अब एकतर्फी माया ओइ हैन त्यसरी मतलब लभै गरेको हैन कि मन पर्छ मन पराको अन्त मन पराको अन्त मैले मन पराउँछु मतलब राम्रो लाग्छ भनेको त्यो त त्यसलाई त त्यो लाइक मात्रै हो मन पराको मात्रै हो माया गर्नु र मन पराउनु फरक हो भित्र भित्रमा फिल पनि आउँदो रहेछ त्यो फिलहरु जस्तै सोचे भने चाहिँ ए फेरि भाइरल होला यो कुराहरु चाहिँ नगरौँ अहिले भन्नु न अझ अझले भन्नु हो नि त अहिले भर्खरै जस्तो एउटा हेराइमा पनि हुन्छ हैन दृष्टिकोण अनि पछि अरु अरु कुराहरुले भने त्यही मैले कुरा गरेको जस्तै मैले हेर्दामा मलाई राम्रो लाग्छ नि त अल्लु अर्जुन वाउ टाइपको के अब मलाई पनि एकदमै मन पर्छ अल्लु अर्जुन उहाँको पछिल्लो त्यो के रे पुष्पा हेरिसकेपछि त एकदमै अल्लु अर्जुनको म पहिले शाहरुख खानको फ्यान थिए अहिले पनि छु तर त्यसपछि मलाई पछिल्लो समय मन परेको चाहिँ अल्लु अर्जुन हो क्या तर मलाई मेरो लभ पराए त होइन फेरि हैन त्यो चाहिँ त्यसलाई चाहिँ लभ मेल भन्न मिल्दैन केटी मान्छेले मन पराएको फरक हो फेरि त्यही त हैन त्यो के भन्छ नि त्यो लाइक गरेको अन्त मन परेको क्या राम्रो लाग्छ भनेर अब कुनै कुन त यसलाई पाए त भन्छ नि त कसै कसैले सोच्छ नि त हैन जस्तो अब अल्लु अर्जुन पाए त तपाई पनि बिहे गर्नुहुन्छ उसको त छोराछोरी छ नि त त्यो त कुरै नगर्नु अल्लु अर्जुनको हाम्रो फिल्डको कुरा गर्नुहोस् हाम्रो फिल्डको कुरा गर्नुहोस् यस्तो छ अब मान्छेहरू आफैले थाहा हुन्छ नि त कति मन पराइरहेको हुन्छ मन पराउँछ लाइक गर्छ मलाई तर मलाई चाहिँ अब देख्ने बित्तिकै उसले मन परायो ख्याल ठट्टैमा ना नौटङ्की गरे जस्तो चाहिँ पल्किने यताउति चाहिँ त्यो चाहिँ किन गर्ने भनेर चाहिँ मन पराउनु त अब फेक लभको चाहिँ ठुलो विरोधी हो तपाईँ यसरी बुझ्नु हो एकदम सबै विरोधी नै हुनुपर्छ फेक लभको चाहिँ तर फेक लभ त थाहा पनि हुन्छ होला नि त होइन बुझ्नेले पनि बुझ्नु पऱ्यो नि त होइन कसैले आफूलाई यस्तो पनि हुन्छ नि त सायद कस्तो हुन्छ अब फेरि म भन्छु लभ गरेको छैन फेरि लभको बारेमा भनिरहेको छु फेरि कमेन्टमा आउला भन्नुहोस् न भन्नुहोस् कुनै अब कुनै पनि केटीले कसै कसैले साँचो माया गरेको हुन्छ जस्तै जस्तै कुनै केटीले साँचो माया गर्यो केटाले नगरेको पनि हुनसक्छ नि त आफूले साँचो माया गरेको हुनाले चाहिँ केटीले चाहिँ त्यो देख्छ कि केटाको कुनै पनि सबै राम्रो देख्छ नि त माया गर्छ अनि थाहा हुँदैन केटाले के थाहा उसले चाहिँ फेक लभ गरिरहेछ कि भनेर त्यस्तो पनि हुन्छ धेरै हुन्छ त्यस्तो त जस्तो लाग्छ पर्सेन्टेजमा जाने हो भने नि जस्तो धोका दिने केटा बेसी हुन्छ कि केटी बेसी हुन्छ होला जस्तो लाग्छ तपाईँलाई ल त्यो त अब केटा र केटी दुइटै व्यक्ति विशेषमा भर पर्छ पर्सेन्टेजमा अलिकति बढी कसको होला तपाईलाई एकदम अनेस्ट आन्सर दिनु लागेको कुरा मलाई चाहिँ थाहा छैन मैले चाहिँ विवाद हुन्छ भनेर हैन त्यो त अहिलेसम्म रिसर्च पनि भएको छैन तर अब यसो हेर्दाखेरि मलाई चाहिँ लागेको अलि बढी धोका दिने केटाहरू नै हुन्छ मलाई लागेको तर अब फेक लभ गर्छ अलि बढी धोका दिने चाहिँ केटाहरू हुन्छन् होला जस्तो लाग्छ मलाई केटा र केटीमा प्रेममा अलि बढी केटाले धोका दिन्छ जस्तो लाग्छ तर यदि फेरि केटीले धोका दिन थाल्यो भने यस्तो दिन्छ कि यस्तो सुताइदिन्छ त्यसलाई हैन थाङ्नामा सुताउने भन्छ नि त्यस्तो खालको हुन्छ जस्तो लाग्छ केटीलाई जब रिस उठ्छ र म यसलाई बदला लिन्छु अथवा उसले केही नराम्रो सोच्यो भने चाहिँ अनि त्यसपछि उसले हुन्छ नि राम्रै बदला लिन सक्छ जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ हुन्छ त्यस्तो प्राय तर फेक लभ चाहिँ कसले गर्छ त त्यही भने अब केटाहरूले गर्छ नि त अलि केटाहरूले बेसी गर्छ होला जस्तो लाग्छ होला होला जस्तो लाग्छ मात्रै थाहा छैन विवादमा पर्दाखेरि हैन यो रिसर्च बेस्ड हैन हाम्रो आफ्नो पर्सनल थट को कुरा मात्रै हो अब त्यो कुरोमा त केही फरक छैन तपाईलाई एउटा गोर्खा लेदर को तर्फबाट गिफ्ट आएको छ यो एक्चुअली खोलेर नै तपाईले थ्यांक यू खोलेर हेर्नु पर्ने हुन्छ ल ए अहिले नै अहिले नै ओके प्रशान्त जी मन्दिल सर हाम्रो गोर्खा वाच को सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौ हाम्रो स्पोन्सर को रूपमा यो अब कसैलाई आइरा छ कसैलाई आ छैन गिफ्टहरु ए चाहिँ हो र चाहिँ त्यो चाहिँ किन त्यो कहिलेकाहीँ त्यो यस्तो हुन्छ के भन्छ त्यसलाई अर्जेन्ट कन्भर्सेसन भयो त्यस्तो भयो भने हतार हतार यो पनि आज भर्खरै मगाएको हैन कहिले चाहिँ त्यस्तो हुन्छ के छ हेरमै त ला खुकुरी छ कि या ओइ के हो खुकुरी छ कि के हो पुरै खुकुरी छ के छ यसमा पर्स छ कि के हो थैली गर्नुस् त थैली पनि के छ सुर्के थैली वाउ पर्स आहा पर्स कति मुलायम कति सरप्राइज छ थ्यांक यू सो मच कति राम्रो पर्स लेखा छ नाम पनि छैन लेखेको के लेखा छ छैन है नाम चाहिँ अनु चौधरी लेख्नु अनु लेखा छ है यहाँ चाहिँ अनु लेखा छ खासै स्पेशली मेरो लागि आको रहेछ नि त हो त त्यही भएर नाम खै हेराउँदै एकचोटी मलाई पनि लोभ लाग्यो ए चिटिक्क रहेछ है पैसा अट्छ यसमा अलिअलि अट्छ अटिहाल्छ ए ए अनि यहाँनेर तपाईको कार्डहरु हैन अट्छ तपाई जस्तो ठुलो ब्याग पनि बोक्नुहुन्छ नि हैन लेडीज ब्याग यस्तो साइड ब्याग बोक्छ टक्रक हाल्ने यसमा चाहिँ खासमा चाहिँ पैसा राख्नको लागि हो चाहिँ कार्डहरु यो पैसा र कार्ड पैसा त्यति धेरै त अड्दैन 50,000 जति चाहिँ अड्छ होला हैन बढी भयो अड्दैन 50,000 अड्दैन कलर चाहिँ अझै त्यो के भन्छ मरून कलर भएको भए चाहिँ राम्रो हुन्थ्यो तर ब्ल्याक पनि हैन ब्ल्याक मलाई राम्रो लाग्छ ए हो राम्रो लाग्छ थ्यांक यू सो मच हामीलाई तिमीलाई थ्यांक यू सो मच ओके हामीले धेरै कुराकानी गरिसक्यौं अब चाहिँ उ गरौं हामी एउटा चाहिँ हाम्रो सेगमेन्ट छ सर मेरो फोन दिन सक्नुहुन्छ यहाँले एउटा सेगमेन्ट छ हाम्रो यो अडियो चेक भन्ने एउटा कसको लागि तयार गरिएको अडियो तपाईलाई सुनाउँछु म अडियो सुनेर मान्छे चिन्नु होला है त हामीले मैले काम गरेको हुनु पर्छ नि त फेरि नर्मली कसरी चिन्नु हैन त्यो जे पनि हुन सक्छ भन्नाले सेलिब्रिटीज को त सुन्न सक्नुहुन्छ नि त तपाईले ल दिनेश दादाको लागि तयार भएको एउटा अडियो ल सुनौँ ल अनु ओके 12 वटा मिडियाका टाइकुन भन्ने त उनले नामै लिदेको छ सेतो पार्टी रातो पार्टी सम्म आएपछि त सिद्धि हाल्यो नि त्यो भन्दा पनि खराब छन् अब रवि लामी छाने त पोलिटिकली इन डेप्थ जान सक्दैनन् नि त किनभने उनको ब्याकग्राउन्ड ल चिन्नुभयो अघिको अडियो भोइस चाहिँ फेरि सुनाउनुस् त एकपटक मिल्छ मिल्छ ओके खडै दियो त 12 वटा मिडियाका टाइकुन भन्ने त उनले नामै लिदेको छ पोलिटिकल एनालिस्ट रातो पार्टी सम्म आएपछि त सिद्धि हाल्यो नि त्यो भन्दा पनि खराब छन् अब रवि लामी छाने त पोलिटिकली इन डेप्थ जान सक्दैनन् नि त किनभने उनको ब्याकग्राउन्ड चिन्नुभयो यो चाहिँ मैले सुनेको यो आवाज चाहिँ सुनेको मैले चाहिँ नाम चाहिँ म सायद भन्न सक्दिन होला त्यो डाक्टर सुरेन्द्र केसी हो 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 होला हो नाम सुनेको नाम मान्छेको आवाज त सुनेको उहाँको आवाज धेरै चल्छ उहाँ नै हो ओके अब टिम वर्कले नै एउटा प्रोडक्ट निस्किरहेछ खासमा भन्ने हो नि हैन अनि त्यहाँ चाहिँ जहिले पनि कम्पेरिजन भइदिन्छ नि त भनेको त्यो परफर्मरहरु कम्पेरिजन नहुने हो भने चाहिँ इन्डिभिजुअल सबै नै बवाल छ तर कम्पेरिजन हुने बित्तिकै चाहिँ अब कहिले कसको जोक राम्रो भइदिने कहिले कसैको प्रेजेन्टेसन राम्रो भइदिने कहिले कुनै दिन कसैको टाइमिङ ठाउँमा लाग्दिने यो आवाज यो भोइस कमेडी हेर्नु फेरि सुनाउनुस् त युवा सबैको त्यो चाहिँ राम्रो लाग्यो प्लिज अब टिम वर्कले नै एउटा प्रोडक्ट निस्किरहेछ खासमा भन्ने हो नि हैन अनि त्यहाँ चाहिँ जहिले पनि कम्पेरिजन भइदिन्छ भनेको त्यो परफर्मरहरु कम्पेरिजन नहुने हो भने चाहिँ इन्डिभिजुअल सबै नै बवाल छ तर कम्पेरिजन हुने बित्तिकै चाहिँ अब कहिले कसको जोक राम्रो भइदिने कसैको प्रेजेन्टेसन राम्रो भइदिने कहिले कुनै दिन कसैको झन्डै नजिक ठाउँमा लाग्दैन ए हत्तेरिका मैले पछाडीको त्यो रङ भन्ने के क्या सुमन कार्की त हुनुहुन्छ नि उहाँ सँगै हो क्या साथी हो क्या उहाँको सँगै हो सुमन कार्की कार्की चाहिँ कार्की नै होला यति पनि भन्ने कार्की चाहिँ कार्की नै हो सुमन चाहिँ होइन सुमन चाहिँ होइन सँगै हो फेरि सुमन कार्की चिन्नुहुन्छ तपाईले चिन्छु नि सुमन कार्की चिन्छु को हो त सुमन कार्की कमेडियन कमेडियन राजा समालको मिमिक्री गर्ने हैन त उहाँ सुमन कार्की भने हैन कन्फ्युज बनाइराख्नु हुन्छ मधुजी भनेर गर्नुभएको थियो नि अस्ति सुमन त हने कमेडियन गर्ने सुमन सँगसँगै गर्ने हो के उहाँले पनि ल भिखारीको भिखारीको रोल गर्नुहुन्छ नि उहाँले मैले बिर्से कार्की चाहिँ कार्की नै होला ल त्यो त अलिअलि क बाट नाम आउँछ अर्को अर्को चाहिँ पनि भन्न मिल्छ कै कर्कै कर्कै कैबाट सुरु हुन्छ के ला ला कैला कोइला मैले त आएन कैलाश कार्की कैलाश कार्की हो सुमन कार्की जस्तो लागेछ मलाई साच्चै हैन कैलाश कार्की हो उहाँहरु सँगै काम पनि गर्नुहुन्छ अलि अलि आवाज ए दुई चाहिँ सँगै भनेर त्यही कमेडी क्लब विथ च्याम्पियन्स मा गर्नु थियो म कन्फ्युज भएँ क्या हो हो सायद त्यो हिसाबले होला ओके नेक्स्ट अडियो कैलाश कार्की अंग्रेजी त बाल्यकालमा हैन अहिले पनि राम्रो छैन हैन अंग्रेजी मलाई एकदमै सिक्न मन लाग्छ हैन अब सरकारी स्कुल भएर मात्रै फेरि अंग्रेजी नराम्रो भएको भन्ने भएन अब पढ्नेको त राम्रै हुन्छ सरकारी पढेर पनि क्या दामी हुन्छ हैन मेरो औसत हो अंग्रेजी चाहिँ ए म ठिकठिकैमै पढ्छु ल गाह्रो भयो त सँग भएको भए त फुत्तै फुत्तै दिन्थे आवाज त कसरी भन्ने होला त फेरि सुन्नुहुन्छ एकचोटी ल अंग्रेजी त बाल्यकालमा हैन अहिले पनि राम्रो छैन हैन अंग्रेजी मलाई एकदमै सिक्न मन लाग्छ हैन अब सरकारी स्कुल भएर मात्रै फेरि अंग्रेजी नराम्रो भएको भन्ने भएन अब कमेडियन नै हो राम्रै हुन्छ सरकारी पढेर पनि क्या दामी हुन्छ हैन मेरो औसत हो अंग्रेजी चाहिँ ए म उहाँ चाहिँ हो कि सुमन ठिकठिकैमै पढ्छु हो कि क्या हजुरलाई थाहा होला नि बाबा भाइ कमेडियन भन्नुभयो हो हो भने हो भन्नु सुमन कार्की उहाँ चाहिँ हो कि क्या हो जस्तो लाग्यो मलाई हो कि क्या हो कि हो हो भन्नु फेरि हो ल सही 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 उहाँ चाहिँ सुमन कार्की नै कस्तो जोकिन कन्फ्युज कन्फ्युज भएको मैले त्यही त नि फर्स्टमै सुन्दाखेरि अ त यो पो हुनुहुन्छ कि अलिअलि मिल्छ कैलाश र सुमनको अब कार्की कार्की भयो दाजुभाइ भयो दुवैजना पूर्वेली त्यही भएर मिल्छ क्या अब कमेडीको उहरू तौर तरिकाहरू पनि एउटा एउटा के के मिल्छ उनीहरूको ल खतरनाक एक्टर हुनुहुन्थ्यो खतरनाक भन्ने शब्द डरलाग्दो होइन तर मलाई खतरा एक्टर हुनुहुन्थ्यो होइन अहिले दामी काम गर्छ यसले यसको दामी हुन्छ भन्ने केही होस् भन्ने टाइपले म थिएटरमा कति भनेपछि वर्षमा करिब 10 वटा जस्तो नाटक गर्थेँ को थिएटर आर्टिस्ट मैले चाहिँ उहाँ चाहिँ चिनेको छु तर नाम चाहिँ मैले बिर्सेँ सायद भेटेको पनि छु उहाँलाई हो र कस्तो छ ओलिया कस्तो छ ओलिया कमेडियन नै हुनुहुन्छ हैन हैन आर्टिस्ट हो थिएटर आर्टिस्ट हो फिल्ममा नि खेल्नुहुन्छ के होला कबड्डीमा नि खेल्नु भएको छ पुरै मैले आवाज सुनेको जस्तो लाग्यो भन्न सक्दिनँ होला बराल पछाडीको नाम बराल अगाडिको बी हतेरेका बिर्सेकी क्या म बिर्से के होला विजय बराल विजय बराल ए कबड्डीमा बिकेको रोलमा देखिनुहुन्छ थिएटरमा काम गर्नुहुन्छ अलिकति चिनेको चिनाउनु होला परिवार हुन्छ खुसी हुन्छ ज्यादातर खुसी देख्नु त राम्रो चिज हो ए बाबा चन्द्रमामा पनि दाग देख्ने मान्छेहरु त छन् संसारमा तर मेरो ज्यादातर म अलि जली स्वभावकोले हुन्छ तर मसँगको पीडा रिस आक्रोश त्यो त बिल्कुल म त फर्स्ट टाइम सुनिरहेको यो आवाज फर्स्ट टाइम अरे फर्स्ट टाइम हैन त्यो नभन्नु होला फर्स्ट टाइम कुन आवाज होला ल सुन्नु त गायक हो म चाहिँ गायक खुसी हुन्छ त्यो ज्यादातर खुसी देख्नु त राम्रो चिज हो भेटेको छैन होला त्यही भएर तपाईले त किन नभेट्नु छन् संसारमा भेट्या होला गीत पनि गरे होला मेरो ज्यादातर म अलि जली स्वभावकोले हुन्छ तर मसँगको पीडा रिस आक्रोश त्यो त छ अवश्य छ ममा मैले काम गरिसकेको छु त्यो चाहिँ मलाई थाहा छैन सायद गरे होला उहाँसँग त कलि गरे छैन होला फेरि सुनाउनुस् परिवार हुन्छ सिंगर हो उहाँ चाहिँ सिंगर हो ज्यादातर खुसी देख्नु त राम्रो चिज हो मैले अघि भने नि चन्द्रमामा दाग देख्ने मान्छेहरु त छन् संसारमा ओहो मेरो ज्यादातर म अलि झोली सरी भन्न चाहन्छु राजु दादा पीडा रिस आक्रोश काम गरे छैन काम गरे छैन अब म उनीको सुरुमा सुन्दा कस्तो ना अहिले त सुन्नेबित्तिकै यतिरका राजस्पाल राई दाइ हुनुहुन्छ सुनिहाल्छ नि उहाँको त म कति धेरै काम गरेको है एकचोटी प्रोग्राम गर्ने पोखरामा सँगै हरेको ए ओके अलिकति भत्तै सुन्दाखेरि चाहिँ कस्तो कस्तो आयो मानव भएर जन्म लिइसकेपछि चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी भनेको चाहिँ एउटा जीवनलाई यो संसारमा ल्याउनु र त्यसलाई राम्रो इन्भाइरोमेन्ट दिनु त्यो सबैभन्दा ठुलो जिम्मेवारी हो ह्युमन बिइङको सबैभन्दा गाह्रो काम पनि हो नम्रता हो हैन हिरोइन चाहिँ हिरोइन नै हो मलाई थाहा छ हिरोइन चाहिँ हिरोइन नै हो मलाई थाहा छ तर नाम मात्रै बिर्सेको फेरि भन्नुस् मानव भएर जन्म लिइसकेपछि म मात्रै हो सबैभन्दा ठुलो जिम्मेवारी भनेको जीवनलाई यो संसारमा ल्याउनु र त्यसलाई राम्रो इन्भाइरोमेन्ट दिनु त्यो सबैभन्दा ठुलो जिम्मेवारी हो ह्युमन बिइङको सबैभन्दा गाह्रो काम म चाहिँ उहाँलाई राम्री नायिका नै हो मैले तर मैले कन्फ्युज भयो मैले उहाँको हेरिरहेको हुन्छु कि एकदमै राम्री ब्युटिफुल हुनुहुन्छ तर किन मैले नाम बिर्सेँ एउटा अक्षर भनिदिनुहोस् त हजुर के अधिकारी चिनिहाले त्यही त म सुनेको नि मनपर्छ मलाई मनपर्छ है ल ठिक छ अब चाहिँ अनुसँग हामीले ऱ्यापिड फायर पनि खेलाएको छ जस्तो लाग्दैन मलाई खेलाएको छ हामीले पहिले छैन ल सुरु गरौँ है त यो चाहिँ ऱ्यापिडली आन्सर दिनुपर्ने हुन्छ नसोचिकन ड्याङ ड्याङ है ड्याङ्की ड्याङ है त ओके ऱ्यापिड फायर सुरु गरौँ ऱ्यापिडली आन्सर दिनु होला डिस्क्राइब योर सेल्फ इन वान सेन्टेन्स मेरो नाम अनु चौधरी हो म काठमाडौँमा बस्छु मेरो पेसा गीत गाउनु हो ओके तीनटा वाक्य भयो तर ठिक छ एउटै तीनटा भयो त्यतिका फेरि जाउँ न त अनि कसरी गर्ने त एउटा वाक्यमा मात्रै त म अनु चौधरी हो मात्रै आयो नि त ल ठिक छ मिल्यो त्यति भन्न पाइयो ओके उमेर 25 जन्म मिति समय पल 2054 कुन महिना 4 महिना वैशाख जेठ असार साउन 2 गते साउन 2 गते पढाइ +2 क्लियर हाइट ए बिर्सेमा 54 वेट 49 निकनेम अनु चौधरी अनु नै हो घरमा बोलाउने त्यस्तो नाम अनु नै हो बर्थ प्लेस धनगढीको ठ्याक्कै कता धनगढीको कैलालीको लम्की चुवा नगरपालिका प्रतापुर झन्चैया गाउँमा ओके परिवार सदस्य सङ्ख्या 5 दुई बहिनी बुवा आमा 5 दुई बहिनी म मम्मी बाबा 5 जना जम्मा 5 जना ओके 5 जना हिडन ट्यालेन्ट के हो तपाईको एक्स्ट्रा ट्यालेन्ट त्यो त म आफै कसरी पत्ता लगाउनु छैन केही अरू जस्तो यो मैले चाहिँ गीत गाउनु त त्यो त देखेकै हो सुनेकै हो नि त त्यो भन्दा त्यसमै गीत गाउनु अझै गीतमै गीत बाफर अरू के भनौँ त अब डान्स भनौँ भने आउँदैन त डान्स नै आउँदैन आउँछ अलिअलि आउँछ रिलेशनशिप स्टेटस नो सिङ्गल यसअघि भन्न मिल्दैन थिएन कहिले पनि जिन्दगीमा थिएन त्यो त आँसुबाट पनि थाहा भइहाल्यो फेभरेट सिङ्गर नेपालको फेभरेट सिङ्गर मेरो अन्जु पन्त पहिला रेजिना रिमाल मन पर्थ्यो पहिला चाहिँ अहिले चाहिँ अन्जु पन्त समयअनुसार मन पर्नु त अब सबैको मनपर्छ तर अब फेभरेट भन्नुभयो नि त मेलिन अनु भन्छु मेलिन राई दिदी अन्जु पन्त दिदी ओके अहिले चाहिँ सेलिब्रिटी क्रस त्यस्तो सोचेको छैन छैन अल्लु अर्जुन त हो त्यसबाहेक त्यो त बाहिर भयो नि त हजुर नेपालकै भन्नु भयो नेपालको नेपालमा चाहिँ छैन उही अब त्यस्तो भन्नु भयो त फेरि मान्छेले वाच गर्छ नि त यसको त छैदै छैन भने कोही त कोही हुनु पर्छ नि त नेपालमा भनेर फेरि गुनासो गर्ला फेरि नेपालको एउटा भन्दिन नि त नेपालको कसले भन्दिन अ एकैछिन मलाई चाहिँ वाउ लाग्ने खालको कसको भन मलाई चाहिँ केटा केटा केटी केटा केटामा कि केटीमा केटा केटामा पो ल केटामा अब पल्सा भन्दिम पल्सा ओके फेभरेट फुड एप्पल ग्राप्स ओके फेभरेट स्पोर्ट्स पर्सनालिटी खेलाडीहरू Jaco. Jaco boy bani. Jaco boy bani. Jaco. Cristiano Ronaldo. Or. La badai sa. Badai sa thank you. Mero ma khali Lionel Messi ko fan matrai aunu hudo rahecha bhanera bhannu bhako thiyo la Ronaldo ko fan pani aunu hudo rahecha ni ta. Haina? Messi ko matrai? Ma matrai pare Ronaldo. Tapai ho त्यसपछि तपाई भन्दा अगाडि को एकजना भन्नुहुन्थ्यो? नभए लगभग लगभग सबै केकी देखि लिएर सबै नै अब अलमोस्ट सबै नै अब अर्को चाहिँ फेभरेट एक्टर बाहिर बाहिरको एउटा भन्नुस् नेपालको भन्नुस् ल एउटा बाहिर गएर नेपालको एउटा त्यो मलाई चाहिँ के भन्नु भयो क्वेशन फेरि भन्नु त फेभरेट एक्टर स्वस्तिमा नेपालको नेपालको बाहिरको बाहिरको चाहिँ जाको पनि हलिउडको भन्नुस् न हलिउडको जो जा पनि भन्छ जाको पनि मलाई मन पर्ने केटीमा केटामा जे पनि हुन्छ अब केटामा त त्यही भइहाल्यो नि त अल्लु अर्जुन केटीमा चाहिँ मलाई समान्था मन पर्छ समान्था साउथकै हो जवान हेर्नुभयो छैन हेरेको ठिकको छ हेर्न जानुस् ए हस् है ओके तपाईको राम्रो बानी मेरो चाहिँ राम्रो बानी अझै एकछिनमा रिसाउँछु अनि कुल भइहाल्छु बोल्छु ओके नराम्रो चाहिँ मेरो अल्छीपना कति घण्टा सुत्ने 10 त्यो सुत्ने होला हैन त्यो म कुनै ओछ्यानहरु सफा नगर्ने नै त्यो हैन ए त्यो हैन मतलब एक्टिभ हुन्छ नि जस्तै अब कतै जानु छ भने एकदमै अल्छी पाराले निक्लिने के बाहिर ए निस्काउँ किन अल्छी लागिरा यस्तो गर्ने सुत्न त त्यस्तो सुत्दिन ओके फेभरेट फिजिकल पार्ट के मन पर्छ आफ्नो शारीरिक अंगहरु के मन पर्छ फेस नाक कान घाँटी ला मलाई चाहिँ के मन पर्छ अब यो मन पर्छ भन्ने पनि मान्छेले देख्छ खुबै राम्रो भने जस्तो भनेर हुन्छ के भनौं दाँत मन पर्छ अब भन्नु परिहाल्यो एउटा राम्रो छ तपाईको मलाई पनि मन पर्यो तपाईको दाँत चाहिँ एकदम दन्त लहर एकदम मिलेको चटक्क रहेछ के मेरो चाहिँ खराएको जस्तो छ बिचको ठुलठुलो दुईटा छ हैन ओके केटा मान्छेमा एउटा के गुण हुनुपर्छ अथवा खोज्नुहुन्छ तपाईले तपाईको फ्युचर पार्टनरमा हस्बेन्डमा फ्युचर हस्बेन्डमा चाहिँ सेन्सिटिभ लोयल खालको सेन्सिटिभ र लोयल पनि हुनु पर्यो हो नि हैन ओके धेरै नबोल्ने बोल्न त बोल्नु परिहाल्छ तर चाहिँदो मात्रै पोइन्टमा पतर नगर्ने हो त्यो पोइन्टमा बोल्ने पतर बोल्ने मान्छे मलाई पटक्कै मन पर्दैन यस अनि पतर भनेर पटक्कै भनेको के मैले चाहिँ ओके तपाईको ठुलो डर के हो केसँग डर छ करियरसँग कि या अरू केही कुरा बिहे गर्न डराउनु भएको डर लाग्छ भनेको बिहेबाट चाहिँ डर लाग्छ बिहेबाट किन खै सपनामा म प्राय बिहे गरेर धेरै रुन्छु सपनीमा धेरै पटक भइसक्यो अनि सो कारणले म चाहिँ एकदमै डर लाग्छ पर्सनली पनि त्यो कुरा चाहिँ एकदमै डराउनु पर्ने कुरा चाहिँ डर लाग्ने कुरा चाहिँ यही हो ओके ठुलो सपना के छ तपाईको एउटा जस्तो भने भन्नाले ठुलो सपना मेरो यो चाहिँ ठुलो सपना हो मेरो चाहिँ सपना अबको चाहिँ अब पछि गएर मतलब सबै कुरा भनौं न बिहे गरिसकेपछि पनि लाइफ चाहिँ एकदमै ह्याप्पी तरिकाले जो चलोस् मेरो सपना चाहिँ एकदमै कुनै पनि त्यो चाहिँ कुनै पनि फ्यामिलीमा चाहिँ लाइफमा चाहिँ कुनै पनि प्रब्लम नहोस् अब अहिले त सिंगल लाइफ जिराको छु तर पछि हुन्छ नि त त्यसपछिको मैले भनेको मेरो सपना चाहिँ त्यही ओके अब सपना त अब अरु पनि कति धेरै हुन्छ सुखी परिवार राम्रो श्रीमान पाउने सपना छ तपाईको अहिले 30 को समय पनि छ अब हिन्दू नारीहरूले त व्रत बसिरहेको हुन्छ तपाईले पनि बस्दिनु त ए बस्नुहुन्न है बस्दिन योग्य वर पाउनलाई त व्रत बस्नु पर्ने हुन सक्छ है त्यो त त्यो आफूले राम्रो पाउनलाई हुन त अब एउटा के भन्छ नि भाग्य पनि चाहिन्छ भन्छ तर त्यो व्रतले खै हुन्छ जस्तो लाग्दैन खासै मलाई त हैन कि व्रत बस्नेले सबैले राम्रो बुढा पाएको छ त श्रीमान पाएको छ त सबैले के हजुरलाई लाग्छ कि लाग्दैन त्यो त कसरी भन्न सकिन्छ त छैन होला नि छ जस्तो लाग्दैन मलाई सबैले कहाँ श्रीमान राम्रो पाउँछ त्यही त नि हैन सबैले अब हुन्छ नि अब व्रत बसिरहेको हुन्छ राम्रो श्रीमानको लागि यताउति त्यो सोचेअनुसार हुँदैन त्यति उ लाग्दैन हो त्यो त खोज्ने हो त्यो त राम्रो श्रीमान त खोज्ने टर्च बालेर खोज्ने हो अब अहिलेको जमानामा त्यो त यतिकै पाउँदैन नि त म त त्यही त ओके ल चुज वान भन्ने सेगमेन्ट छ त्यसमा चाहिँ दुईटामा एउटा छान्नुपर्छ सुरुमा अन्जु पन्त कि मेलिना राई अन्जु पन्त ओके राजस्पाल राई कि रामकृष्ण ढकाल शिव परियार कि प्रमोद खरेल राजु लामा कि दीपक लिम्बू चुज गर्नुपर्ने के चाहिँ एउटा चुज गर्नुपर्ने दुईटामा फेरि गुनासो गर्नुहुन्छ होला नि त चुज गर्नुपर्ने किन गुनासो गर्ने यो त सेगमेन्ट हो तपाईलाई दुईटामा एउटा छान्नु पर्दाखेरि छान्ने त हो फेरि भनेछ त राजु लामा कि दीपक लिम्बू राजु लामा ओके न दीपक लिम्बू अनि दुईटै मन पर्छ एउटा छान्नु पर्दाखेरि चाहिँ पहिले सुरुमा राजु लामा पछि दीपक लिम्बू पालै पालो अब मैले चाहिँ दुईटैले कम्प्रोमाइज किन गर्ने दुईटै कम्पेयर किन नगर्ने दुईटैले गर्दैन ठिक छ ल अर्को चाहिँ उर्गेन दोङ कि तारा प्रकाश लिम्बू अब दुईटै राम्रो छ हैन अब यसो मैले अब तारा प्रकाश लिम्बू भनेको हाम्रो अग्रज हो नि त लेजेन्ड मैले काम गरेको त उर्गेनजीसँग पनि हो धेरै राम्रो छ यसमा दुवैजना भन्दियौ यसमा दुवै तपाईलाई अलि अप्ठ्यारो हुन्छ होला अप्ठ्यारो हुँदैन दुईटै ठिक छ र मैले चाहिँ काम गरेको चाहिँ तारा प्रकाश लिम्बू सुरुमा काम गरेको हिसाबले र एउटा भनौँ न सुरुदेखि नै मलाई डोर्याउनु भएको तारा प्रकाश लिम्बू त्यो हिसाबले चाहिँ ओके अब अर्को चाहिँ रचना रिमाल कि अस्मिता अधिकारी ल ठिक छ यति छान्नु भयो गजब लाग्यो तपाईँलाई धेरै गाह्रो नभनौँ फेरि मलाई फेरि गाह्रो बनाइदिएन मान्छेहरूले मर्नुहुन्छ फेरि यतिरी गुनासो गर्छ नि त हैन अब जस्तै अनि यो सेगमेन्ट नै हो अब कतिपय छान्नु भएन कतिपय छान्नु भयो तपाईलाई इजी लाग्यो छान्नु भयो जस्तै अघि भन्नुभयो नि त फर्स्टमा प्रमोट गरेर शिव परियार दुईटैको बराबर लाग्छ मलाई बराबर है दुईटै राम्रो लाग्छ शिव परियारकै Siba Pariyar दाइकै बरु मलाई दुईटै मतलब सुन्नेको चाहिँ शिव परियार दाइ हो बढी ओके उर्गेन्दोङ कि छेवाङ लामा उर्गेन्दोङ किनकि मैले काम गरेको हिसाबले अब सुन त अब सबैको सुन्छु हैन सङहरु उहाँको पनि सुन्छु त अब उर्गेन्दोङ काम गरेको हिसाबले हैन त ल ठीक छ अब एउटा छान्नु भ भन्नु भन त सो कारणले छानिराको Tara Prakash Limbu ki Deepak Limbu? अब starting देखि नै मैले Tara Prakash दादासँग काम गरेको धेरै हैन अनि Deepak Limbu दादाको पनि धेरै सुनेको मैले सानो देखि सुन्ने भनेको Tara Prakash अरे Tara Deepak Limbu दादाको संगहरु सुनेको अनि Tara Prakash दादाको पनि starting देखि नै काम गरेको Tara Prakash दुईटैको राम्रो लाग्छ Tara Prakash Limbu अहिले छान्दा चाहिँ Tara Prakash Limbu छान्नुहुन्छ हुन्छ धन्यवाद छ तपाईलाई कस्तो लाग्यो रमाइलो भयो है रमाइलो भयो कि के भयो कति घण्टा भयो दादा डेढ घण्टा अलमोस्ट झन्डै पौने 2 घण्टा जति भयो झन्डै त्यस्तो कुरा गर्दाखेरि त्यस्तो थाना पाउने रहेछ र ल यो अब छान्ने क्रम पनि सकियो अनु हैन थ्यांक यू सो मच फर कमिङ अनि निकै लामो समय देखि हामी भेट्ने भनेको थियो तिमी दुबई गएको थियौ त्यसपछि उता कोरिया कि कहाँ पनि गएको थियौ हैन अब अस्ट्रेलिया पनि जाने होला अब अमेरिका पनि जाने होला अब एक छत्र खानु पर्यो नि त स्टेज खानु पर्यो हैन राम्रो गर्नु हाम्रो सबैको नाम राख्नु थ्यांक यू सो मच हैन नेपालीको नाम राख्नु बुवा आमाको नाम राख्नु सबैको साथ माया साथ सपोर्ट रहोस् सधैं यसरी नै हो धेरै जनाले अनुसँग कुराकानी गर्नु पर्यो भनेर कमेन्ट पनि गर्नुभएको थियो ए हो दादाले चाहिँ हजुरले चाहिँ पहिल्यैदेखि अस्तिदेखि मलाई भन्नुभएको थियो 2 महिना 3 महिना भयो होला हामी बसौँ है भनेर भनेको त्यसपछि भनेर त्यसपछि आज बल्ल जुरेर कुराकानी भयो थ्यांक यू सो मच दाइलाई हो के थारु भाषाबाट केही भन्दा हुन्छ अन्तिममा थारु भाषा बाट केही यो पोडकास्टमा बोलाएकोमा धन्यवाद यताउति धन्यवाद सबको जानन है सबको पोडकास्ट के सबको टीम होकरन आज मेट भेटघाट और बातचीत करले कोर्से थ्यांक यू सो मच सकुने सकुने सबै जानलाई ए सकुने ल सकुने थ्यांक यू सो मच थ्यांक यू भेरी मच